कोरोना कभरेज न्यूज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र यतिखेर हामी लागिसकेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको व्यावसायिक धर्ममा पछिल्लो लकडाउन सुरु भए यता हामी यो अभियानमा छौँ र यहाँहरूको निवेको चुलो बाल्ने, त्यसै गरी सुत्केरीलाई पौष्टिक आहार खुवाउने, शिशुलाई दुध र लिटोको पिठो पुर्याउने र बिरामीलाई औषधि खुवाउने यो अभियानमा हाम्रा सहयोगी हातहरू जसरी जोडिरहनु भएको छ, सहयोगी अपेक्षीहरूले सेवा गर्ने मौका दिइरहनु भएको छ र सहयोगी मनहरूले हामीलाई उहाँहरूले धन मात्र होइन आफ्नो माया, मन र मानवता, सहृदयता र भातृत्व बाँडिरहनु भएको छ। यतिखेर घरभित्र भोकमरी बढिरहेको छ, घर बाहिर महामारीको सङ्क्रमण फैलिरहेको छ। यो बीचमा मानवता समृद्ध गर्न लाग्नुभएका तमाम मन, तमाम सहयोगी हात र सहयोगी मनहरूलाई हामी आभार व्यक्त गर्छौँ र यहाँहरूका समस्या सुनेर अब समस्या समाधानको पहलमा यतिखेरै समस्या सम्बोधन गर्नुपर्ने गम्भीर खालका समस्या छन् भने अहिले यहाँहरूको घर घरमा आउन हाम्रा सहयोगी हातहरू तयारी अवस्थामा बस्नुभएको छ र अब हामी लाग्छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। आज दिउँसो हामीलाई धापासी च्यासिङ टोल बुढानीलकण्ठ वडा नम्बर 4बाट राधिका नौपानेले टेलिफोन गर्नुभएको थियो र उहाँलाई घरपट्टिले लकडाउन सुरु भए यताको घर भाडा नदिएको भन्ने आरोपमा घर भाडा निकालिएको रहेछ र उहाँ अहिले अरू कसैको घरमा गएर आश्रय लिइरहनु भएको रहेछ। उहाँले त्यो घरमा चिया पसल थाप्नु भएको रहेछ। चिया पसल पनि उहाँले भित्र गल्लीको चिया पसल उहाँलाई बन्द गर्न लगाइएछ घरपट्टिबाट। यतिखेर विभिन्न खालका पसलहरू बन्द गर्नुपर्ने अवस्था त छ, तर नजिकैको जाँड रक्सी खाने भट्टी पसल खुल्ला त्यही घरमा र उहाँको चिया पसल चाहिँ बन्द किन गरियो भन्ने उहाँको प्रश्न थियो। त्यसै गरी उहाँलाई घरपट्टिले बारम्बार प्रहरी लगाएर दुःख दिने गरेको, अनेक खालको मानसिक तनाव दिने गरेको र प्रहरीलाई हात जोडेर माफी मागे मात्रै तपाईँलाई हामी छोडिदिन्छौँ भन्ने खालको व्यवहार गरेको खबर राधिका नौपानेले आज दिउँसो हामीलाई गर्नुभएको थियो। त्यसअनुसार त्यतिखेर हामीले तत्काल नेपाल प्रहरीका मेट्रो प्रमुख डिआइजी विश्वराज पोखरेलसँग जोडिएर कुराकानी गर्ने प्रयास गरेका थियौँ। त्यतिखेर उहाँको टेलिफोन उठेको थिएन, बैठकमा हुनुहुँदो रहेछ, व्यस्त हुनुहुँदो रहेछ। पछि कुराकानी भएको थियो र सही नवराज उप्रेती बुढानीलकण्ठका त्यहाँ सही नवराज उप्रेतीसँग कुराकानी गरेका थियौँ। उहाँले बुझेर जानकारी गराउने भन्नुभएको थियो। यो सम्बन्धमा बुझ्नका लागि हामी केही समयपछि डिआइजी विश्वराज पोखरेलसँग टेलिफोन सम्पर्क गरेर कुराकानी गर्नेछौँ र त्यस अगाडि आज हामीले एउटा गम्भीर घटना पायौँ र त्यो घटनाको समस्या सम्बोधन गर्नका लागि हाम्रा सहयोगी हातहरू त्यहाँ पुग्नु भयो। वनस्थली ढुङ्गे धारामा यात्रु प्रतीक्षालयमा क्रियापुत्री बसिरहेको हामीले खबर पाइसकेपछि क्रियापुत्री बसिरहेको खबर हामी दृश्यमा देख्न सक्छौँ। उहाँहरू घर भाडा लिएर बस्नुहुँदो रहेछ कोठामा। मुगुमा रहनुभएको आमाको निधन भइसकेपछि उहाँहरूले त्यहाँ क्रिया गर्न पाउनु भएन र काहीँ क्रिया गर्न नपाएपछि अहिले उहाँहरू त्यहाँ आउनुभएको छ। यसै गरी शिक्षण अस्पतालको एउटा घटना यसअगाडि हामीले राजु कार्कीको घटना जसको शरीरमा रगत रहँदैन थियो, उहाँलाई गएर थप 15,000 हामीले सहयोग गरेका छौँ र यो दुई महत्त्वपूर्ण गम्भीर खालका समस्या हामीलाई खबर प्राप्त भइसकेपछि, हाम्रो जानकारीमा आइसकेपछि हामीले वनस्थली ढुङ्गे धारामा क्रियापुत्री जो जङ्ग बुढा हुनुहुन्छ, जानदेवी बुढा हुनुहुन्छ मुगुको, उहाँहरू प्रतीक्षालयमा बसिरहनु भएको छ र शिक्षण अस्पतालमा रहनुभएका राजु कार्कीको पनि हामीले समस्या समाधान गर्ने पहल गऱ्यौँ र यसका लागि लायन्स क्लब अफ काठमाडौँ गुलमोहरका सन्दीप पराजुली, लक्ष्मी भण्डारीले आज यो सहयोग गर्नुभएको छ। उहाँहरू पुग्नुभएको छ। जानदेवी बुढा हामी देखिरहेका छौँ। उहाँको मृगौलाको डायलिसिस गर्नुपर्ने कारणले गर्दाखेरि र लकडाउनको कारणले गर्दाखेरि उहाँहरू मुगुसम्म जान सक्नु भएन र आमाको निधन हुँदा पनि यहीँ बसेर क्रिया गर्नुपर्ने बाध्यता र त्यो बाध्यताको बिचमा उहाँहरू आफ्नो बसिरहेको घरमा क्रिया गर्न नसकेको र मध्यरात ठाउँ खोज्दै भौतारिँदै हिँड्दा त्यहाँ यात्रु प्रतीक्षालयमा बसिरहेको फेला पारेपछि हामीले त्यहाँ गएर सबै व्यवस्था गर्ने प्रयास गरेका छौँ। त्यसै गरी प्रगति टोलका त्यहाँका दिदीबहिनीहरूले गरेको सहयोगको हामी उच्च प्रशंसा गर्न चाहन्छौँ। वनस्थली ढुङ्गे धारा प्रगति टोलका दिदीबहिनीहरूले, त्यहाँका दाजुभाइहरूले गरेको सहयोगको हामी उच्च प्रशंसा गर्न चाहन्छौँ। हाम्रा सहयोगी हात दीपक थापाले रु 4,000 सहयोग गर्नुभएको छ अनि हाम्रा सहयोगी हात लायन्स क्लब अफ काठमाडौँ गुलमोहरबाट सन्दीप पराजुली, लक्ष्मी महतले 6,000 सहयोग गर्नुभएको छ। यसका लागि हामी उहाँलाई आभार व्यक्त गर्न चाहन्छौँ र यतिखेर राधिका नौपानेको समस्याका बारेमा छलफल गर्नका लागि नेपाल प्रहरीका मेट्रो प्रमुख डिआइजी विश्वराज पोखरेल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु। डिआइजी साहब नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ?
एकदम ठिक छ, राम्रो छ। व्यस्तताका बीच काम गरिरहनु भएको छ तपाईँहरूको होइन, एकदम प्रभावकारी ढङ्गबाट काम गरिरहनु भएको छ। यसका लागि हामी पहिला धन्यवाद भन्न चाहन्छौँ समग्र नेपाल प्रहरीलाई। धन्यवाद। अनि एउटा समस्या आयो डिआई साहब, आज धापासी च्यासिङ टोल बुढालिनकण्ठबाट आज दिउँसोको कार्यक्रममा प्रत्यक्ष आएको यो समस्या। उहाँ चाहिँ राधिका नौपाने हुनुहुन्छ। उहाँले एउटा घरको सटर भाडामा लिएर उहाँ चिया पसल थाप्नु भएको रहेछ। अनि लकडाउन सुरु भएपछि उहाँले चिया पसल चलाउन पाउनु भएन र त्यही सटरकै भित्र उहाँहरू बस्ने खाने सुत्ने गर्नुहुँदो रहेछ, उहाँ र उहाँको सानो बच्चा। त्यसपछि लकडाउन सुरु भए, यता 3 महिनाको भाडा मागेर घरपट्टिले 3 गते उहाँहरूलाई निकालिदिएछ र त्यो निकाल्ने क्रममा उहाँलाई प्रहरीका जवान र प्रहरीका अधिकृतहरूको प्रयोग भयो भन्ने कुरा उहाँले गर्नुभयो। त्यहाँ एकजना असै साहब हुनुहुँदो रहेछ त्यही च्यासिङ टोलकै धापासेकै, उहाँहरू आएर ल तपाईँ चाहिँ घरपट्टिले प्रहरी बोलाउँछु भनेपछि उहाँहरू आउनुहुँदो रहेछ। घरपट्टि र प्रहरी बिचको सम्बन्ध हाम्रो जानकारीमा छैन, डिआई साहबले बुझिदिनु पर्ला कृपया। र प्रहरी आएर त्यहाँ चाहिँ तनाव दिने, हामीसँग क्षमा याचना गर्नुहोस् अनि मात्रै पसल खोल्न पाइन्छ भन्ने, र नजिकै त्यही घरको अर्को सटरमा एउटा जाँड रक्सी खाने भट्टी पसल पनि रहेछ, त्यो चाहिँ 24 घण्टा खुलिरहने, उहाँको चिया पसल चाहिँ बन्द गर्नेमा नेपाल प्रहरीले दबाब दिएको भन्ने कुरा उहाँबाट आयो डिआई साहब। घरपट्टिले निकालेका कुरा, नेपाल प्रहरीले गएर तनाव दिएका कुरा आयो होइन, के गर्ने होला डिआई साहब? यो सम्बन्धमा तपाईँको एबी न्युज मार्फत तपाईँ मार्फत नै मैले दिउँसो जानकारी पाएँ। मैले एबी न्युज हेरेरै जानकारी पाएँ। त्यसपछि मैले तत्कालै तपाईँको त्यहाँ नारायण थानको इन्सपेक्टर साहबलाई वास्तविकता के हो भनेर बुझ्न पठाएँ। अहिले उसले त्यो ठाउँमा गएर बुझेर मलाई रिपोर्ट पनि गरिसकेको छ। त्यो घर रहेछ रविन्द्र प्रधानको घर रहेछ। उहाँ अहिले बाहिर बस्नु हुँदो रहेछ। उहाँहरू माघ महिनादेखि बस्नु भएको र वैशाख 22 गतेसम्म बस्नु भएको रहेछ। त्यसपछि उहाँले छोडेर जानुभएको छ। उहाँहरूको भाडा चाहिँ जम्मा अहिलेसम्म उहाँले 10,000 मात्रै दिनुभएको छ माघदेखि वैशाखसम्म। र कोठा लिँदाखेरि फलफुल र तरकारी पसल राख्ने भनेर कोठा लिएको रहेछ। पछाडि चाहिँ फलफुल र तरकारी पसल छोडेर चाहिँ खाजा पसल बनाएर अनि अलिकति अल्कोहल पनि बिक्री गर्न थालेपछि स्थानीयहरूले विरोध गर्न थाले। विरोध गर्न थालेपछि घरपट्टिले चाहिँ तपाईँले जुन शर्तमा भाडामा लिनुभएको थियो त्यो शर्त भाइलेट भयो, यसो नगरिदिनु होला भनेर चाहिँ घरपट्टिले भनेको रहेछ। त्यही चिजमा विवाद परेर चाहिँ उहाँले त्यहाँ कोठा छोड्नु भएको रहेछ। र अहिले घरपट्टिसँग नै हामीले कन्ट्याक्ट गऱ्यौँ, उहाँ बाहिर हुनुहुँदो रहेछ। घरपट्टिकोले यसमा अन्य कुनै कुरा गर्नुभएको छैन। उहाँले अहिले भाडा पनि माग्नु भएको छैन। 10,000 पहिले लिनुभएको छ, त्योभन्दा अरू बाँकी भाडा पनि कुरा गर्नुभएको रहेनछ। र अहिले उहाँले कोठा छोडिसकेको हुनाले अहिले चाहिँ त्यति ठुलो विवाद पनि रहेनछ। उहाँले कम्प्लेन गर्नुभयो। अब त्यो कम्प्लेन उहाँसँग भित्रै कुरा गर्न पाए सजिलो हुने अवस्था छ। उहाँलाई यदि त्यस्तो परेछ भने मैले त्यहाँ प्रहरी अधिकृतलाई भनिदिएको छु। उहाँलाई परेको अन्यायको सम्बन्धमा चाहिँ प्रहरीसँग सम्पर्क गर्नुभयो भने उहाँलाई के अन्याय परेको छ हामी चाहिँ उहाँलाई न्याय दिलाइदिन्छौँ। कुनै पनि एकैछिन रोक्छु, राधिका नौपानेलाई कृपया टेलिफोन लगाउँ। उहाँले चाहिँ रुँदै के भन्नुभएको छ भने, हामी हेर्नुहोस् है डिआई साहब अथवा हाम्रा दर्शकलाई भन्छौँ, हामी राधिका पोखरे नौपानेको नजिक अथवा कसैको टाढा कसैको पक्ष कसैको विपक्षमा हामी खबर कर्म गरिरहेका छैनौँ र गर्दैनौँ पनि। उहाँले रुँदै एकजना महिलाले जे भन्नुभएको छ त्यो हामीसँग रेकर्ड छ र अहिले पनि हामी कुराकानी गर्छौँ। यहाँले डिआई साहबले जुन बुझ्नुभएको छ एकदमै राम्रो काम गर्नुभयो, यसको लागि म हार्दिक धन्यवाद भन्दै यतिखेर म राधिका नौपानेले यदि झुट बोलेको हो भने राधिकाजीलाई म अहिले नै सोध्छु, किनभने यो झुट बोलेर हामीलाई आफ्नो कुरा राख्ने ठाउँ पनि होइन। हामी राधिका नौपानेलाई कृपया टेलिफोन लगाउँ, म उहाँको कुरा पनि बुझ्ने प्रयास गर्छु र यो कुरामा डिआई साहबले लिनुभएको पहलको लागि फेरि धन्यवाद दिँदै। हजुर डिआई साहब ल कृपया भन्नुहोस् त। म यो एकखेर यहाँलाई के भन्नु भने रविन्द्र प्रधानको जो घरपट्टि हुनुहुन्छ उहाँसँग पनि एकखेर डाइरेक्ट कुरा गरिदिनु भने राम्रो हुँदैछ। 98 49 50 10 30 उहाँको नम्बर रहेछ। हजुर 98 49 50 10 30। तपाईँको बारेमा यस्तो कम्प्लेन छ भनेर उहाँलाई पनि बोल्ने मौका दियो भने वास्तविकता थाहा हुन्छ। त्यसमा उहाँबाट कुनै अन्याय भएको छ भने हामीले कसैलाई पनि कसैलाई अन्याय गर्न दिँदैनौँ। त्यसमा हामीले एक्सन लिन्छौँ। 98 49 50 10 30 भन्नुभयो। 98 49 50 10 30 यो रविन्द्र प्रधान उहाँको घर रहेछ। घरपट्टि बाहिर बस्नु हुँदैछ। उहाँलाई पनि यसरी नै कन्ट्याक्ट गरेर उहाँलाई वास्तविकता के हो भन्ने हो भनेदेखि अनि हामीलाई पनि वास्तविकता थाहा हुन्छ। त्यसपछि उहाँले काहीँ अन्याय गर्नु भएको छ भने त्यसरी अन्याय गर्न पाउने अधिकार उहाँलाई पनि हुँदैन। उहाँले
जे गर्नु भएको छ यदि कानुन भायोलेट गर्ने हिसाबले गर्नु भएको छ कसैलाई अन्याय गर्नु भएको छ त्यसको फेरि आफैले फेस गर्नुपर्ने हुन्छ त्यो फेस गर्न उहाँले तयार हुनुपर्छ। हुन्छ हामी उहाँलाई नै सोध्नेछौँ 9849 50 10 30 मा कृपया टेलिफोन लगाउँ सोध्नेछौँ हामी उहाँलाई पनि सोध्नेछौँ। एउटा चाहिँ अर्को यो एउटा प्रतिनिधिमूलक घटना भएको कारणले हामीले यसलाई प्राथमिकतामा राखेर कुरा गरेर हिसाब धेरै ठाउँबाट अब लकडाउन सुरु भए यता धेरै मानिसहरू दैनिक कमाएर बाँच्ने र मासिक कमाएको बचाएर घर भाडा तिरिरहेको अवस्थामा घरपट्टिले घर भाडा मागेर नै उहाँहरूको अधिकार होला माग्नुहुन्छ। तर यो बेलामा अलिकता मानवता देखाउनु पर्ने बेलामा घरपट्टिले चाहिँ प्रहरी बोलाएर समात्छु अस्ति पनि एक ठाउँमा बालाजुमा प्रहरीले आएर घर भाडा नतिरेको आरोपमा चौकीमै लिएर जानुभएछ। नेपाल प्रहरीले यस्तो बेलामा खेल्नुपर्ने भूमिका चाहिँ के हो? हामीले नेपाल प्रहरीले अहिले घर भाडामा बसेकाहरूलाई चाहिँ कोही कसैले घर निकाल्ने अथवा कसैले अभद्र व्यवहार गर्ने भयो भने त्यो नेपाल प्रहरीले त्यो विषयमा नेपाल प्रहरीले ध्यान दिन्छ। त्यस्तो अन्याय कसैलाई हुन दिँदैन किनभने यो बेला घर भाडाबाट निकाल्ने बाहिर बसाउने अथवा घर भाडामा पसेर एकदम अप्ठ्यारो पार्ने परिस्थिति छैन। यतिखेर चाहिँ जसलाई अन्याय परेको छ त्यो अन्याय पर्ने मान्छेहरूलाई कहीँ अन्याय परेको हामीलाई थाहा भयो भनेदेखि हामी त्यसको बारेमा गएर कुरा गर्छौँ। अब जहाँसम्म यो प्रहरीले नै गर्यो भने यो चाहिँ मलाई नोटिसमा आएको छैन। तपाईँले त्यस्तो नोटिसमा आयो भने त्यसो हामीले प्रहरीले निर्देशन पनि गरेका छौँ कि अहिले घर भाडामा बस्नेहरूलाई घरपट्टिहरूले मेरो घर हो म घर मालिक हुँ भन्ने हिसाबको व्यवहार कहीँ पनि नहोस् भन्ने सन्दर्भमा हामीले निर्देशन गरिसकेका छौँ। हजुर अब कहीँ कुनै ठाउँमा त्यस्तो कमी कमजोरी भने त्यो हामी सच्याउँछौँ र घरपट्टिले अहिले म घर धनी हुँ उनीहरू चाहिँ भाडावाल भन्ने अवस्था छैन। अहिले हामी सबैले एकअर्कालाई सहयोग गर्नुपर्ने सपोर्ट गर्नुपर्ने बेला छ। जहिलेसम्म यो कोरोना भाइरससँग हाम्रो लडाइँ चलिरहन्छ त्यो बेलासम्म हामी सबैले यो हिसाबले जानुपर्छ भन्ने हाम्रो छ। चाहिँ सबै निर्देशन त्यही गरेका छौँ कि घरपट्टिले पनि घर भाडावालाहरूलाई चाहिँ राम्रो व्यवहार गर्नुपर्ने कहीँ काम गरेको आधारमा कोही स्वास्थ्यकर्मी भएको आधारमा प्रहरी भएको आधारमा अथवा चाहिँ कोरोनासँग लड्नुपर्ने अवस्थामा रहेको आधारमा चाहिँ मेरो घरमा भाडामा म बस्न पाउँदैनौ तिमी निस्क्यौ भन्ने अधिकार कसैलाई पनि हुँदैन त्यो भन्न पाइँदैन भन्ने हिसाबले हामीले निर्देशन गरेका छौँ। त्यो अनुसार प्रहरीले नै काम गरिरहेको छ। कहीँ त्यस्तो कम्प्लेन आएर अप्ठ्यारो भयो आफूले चाहिँ घर धनीबाट चाहिँ कुनै हिसाबले प्रताडित हुनु पर्यो भने त्यो सूचना हामीलाई आयो भने हामी त्यस्तो सम्बन्धमा चाहिँ उहाँहरूलाई न्याय दिलाउने कुरामा हामी काम गर्छौँ कारबाही गर्छौँ। हुन्छ ल यतिखेर अब हामीले त भनिरहेका छौँ डिआई साहब घरपट्टिलाई पनि समस्या छ र घर बहालबाटै खानुपर्ने अवस्था छ भने बरु सहयोग गरौँ एकअर्कालाई हामी घर घरमा खानेकुरा पुर्याउने अभियानमा छौँ यहाँहरूले पनि गरिरहनु भएको छ। तर यतिखेर अब ती भाडावाल जसले कमाएर तिर्न सकेका छैनन् उहाँहरूलाई घरबाटै निकाल्ने चाहिँ गर्नु भएन हामी पनि भनिरहेका छौँ यहाँले पनि यही भन्नुभयो। त्यसो भए यो समस्या चाहिँ अब तल धेरै ठाउँमा चाहिँ आइरहेको छ त्यस्तो आयो भने यहाँलाई हामी जानकारी गराउँछौँ र सार्वजनिक रूपमा पनि हामी यहाँ भनिरहेका छौँ डिआई साहब त्यही गरौँ यसमा चाहिँ होइन त? हजुर हामी सूचना पाऊँ यहाँले अहरात र खटेर पब्लिकको वास्तविक समस्या के छ भनेर जुन एबी न्युजमा यहाँले अहरात र आफ्नो समय दिएर काम गर्नुभयो त्यसबाट हामीलाई पनि धेरै सूचना प्राप्त भएर चाहिँ हामी हेरी पनि राखेका हुन्छौँ र त्यस्तो सूचना कहीँ तपाईँहरूले सम्बोधन गर्न नसक्ने अप्ठ्यारो हामीले प्रहरीले न्याय दिनुपर्ने कुरा आयो भनेदेखि यहाँले डाइरेक्ट हामीलाई कन्ट्याक्ट गर्नुभयो भने मलाई नै कन्ट्याक्ट गर्नुभयो भने त्यो विषयमा तुरुन्तै हामी सम्बोधन गर्छौँ। मैले आजै दिउँसो पनि तपाईँको थाहा पाउने बित्तिकै तुरुन्तै प्रहरी कर्म इन्सपेक्टरलाई पठाएँ र उसले सबै कुराहरू बुझेर यहाँ आएको छ र घरधनीसँग उसले कुरा गरेको मलाई अहिले बतायो र अहिले यहाँलाई मैले घरधनीको नम्बर पनि उपलब्ध गराएँ। अब त्यहाँबाट त्यो बुझ्दाखेरि वास्तव उसलाई अन्याय परेर छ हाम्रो राधिकाजीलाई अन्याय परेर म डिआई साहब एकछिन राधिकाजीको कुरा सुनौँ यहाँसँग नजिक टेलिभिजन छ म टेलिभिजन नजिक छ डिआई साहब एकछिन सुनौ है त राधिकाजीको कुरा सुनौ है त कृपया तपाईँले टेलिभिजनबाट सुन्न सक्नुहुन्छ म राधिकाजीसँग कुराकानी गर्छु है। हस् एकैछिन सुन्नु है डिआई साहब। हस् राधिकाजी हजुर राधिकाजी हजुर सर नमस्कार कार्यक्रममा स्वागत छ दिउँसो पनि कुराकानी नमस्कार सर सुन्नुस् त तपाईँको बारेमा हामीले बुझ्ने प्रयास गर्यौँ डिआइजी विश्वराज पोखरेललाई पनि भन्यौँ यो एउटा व्यक्तिगत घटना मात्रै होइन यो अलिकता प्रतिनिधिमूलक घटना भएको कारणले पनि तपाईँलाई घरपट्टिले निकालेको होइन तपाईँ आफै त्यहाँबाट जानुभएको हो मागमा तपाईँ त्यहाँबाट जानुभएको कुरा आएको छ रविन्द्र प्रधानको कुरा है। अब सुन्नुहोस् है रविन्द्रजीलाई हामी टेलिफोनमा जोड्छौँ त्यस कारण तपाईँले पहिला फलफुल व्यापार गर्छु भन्नुभएको रहेछ तर तपाईँले पछाडि चाहिँ चिया पसल थापेर रक्सी जाँड बेच्न थाल्नु भएछ रविन्द्रजीको कुरा है। त्यस कारण तपाईँलाई निकालेको पनि होइन तपाईँले भनेअनुसार गर्नु पनि भएन त्यहाँ स्थानीयवासीहरूसँग पनि तपाईँको सम्बन्ध अथवा तपाईँले राखेको पसलको कारणले त्यहाँ डिस्टर्ब भयो भन्ने कुरा आछ के हो कुरा? हजुर
होइन सर, यो कस्तो भनेपछि फलफुल राखेर मात्रै चाहिँ यो मैले कोठा भाडा तिर्न सक्दिनँ नि सर। मैले फलफुलको साथमा लकडाउन पर्यो, मैले फलफुल र तरकारी पनि राख्छु र चाउचाउ बिस्कुट पानीपुरी चटपटे पनि राखेको हो सर। मैले यो जाँड रक्सी बेचेको होइन, यो सब वाहियात कुरा हो, यो सबै मलाई भरममा हो, मलाई नै डाउन गर्न खोजेको हो सर। मैले यो जाँड रक्सी राखेको। तपाईँ गत माघदेखि घर आफै भाडा नतिरिकन हिँड्नु भएको? हजुर, माघदेखि म माघ 1 गते बसेको हो सर। माघ 1 गतेदेखि बसेको। फागुनको महिना, फागुन र चैत गरेर मैले 2 महिनाको 16,000 बुझाउने ठाउँमा मैले 11,000 बुझाएको सर। अनि तपाईँ कहिलेदेखि छोड्नुभयो त्यो घर? कहिलेदेखि छोड्नुभयो? मैले जेठ 3 गते। अनि तपाईँको सामानहरू कहाँ छ? यो कोठामा छ सर। त्यही कोठामा छ जहाँ रविन्द्र प्रधानकै घरमा छ? त्यही छ। अनि जेठ 3 गते भनेको त चैत्र 11 बाट लकडाउन सुरु भएको। जेठ 3 गते किन छोड्नुभयो? जेठ 3 गते चाहिँ रविन्द्रजीले के भने, मलाई 3 महिनाको भाडा चाहियो, मलाई लकडाउन सक्दा म केही थाहा पाउँदिनँ, मलाई 3 महिनाको एकैचोटि भाडा चाहियो भनेपछि मैले भने भाइ मैले 3 महिनाको भाडा म दिन सक्दिनँ, बाँकी 5,000 मैले दिनुपर्ने छ, बरु मैले चामल बेचेर पनि मैले तपाईँलाई भाडा दिन्छु, 5,000 म पठाइदिन्छु, खाता नम्बर दिनुहोस् भन्दाखेरि मलाई 5,000 मलाई चाहिँदैन, मलाई एकैचोटि दिनु, पछि आएर हिसाब गरौँला। ल होइन म स्पष्ट हुन चाहेको चाहिँ डिआई साहब पनि यसरी अहिले तपाईँको आवाज सुनिरहनु भएको छ, सारा दर्शकले हेर्नु भएको छ। तपाईँको एउटाको घटना होइन, घरपट्टिले निकालेका धेरै घटनाहरू यहाँ हामीसँग पनि गुनासो आइरहेको भएर हामीले यसलाई प्रतिनिधिमूलक घटना मानेका छौँ। तपाईँले मलाई स्पष्ट भनिदिनुहोस् त, अब यहाँ कसले झुट बोलेको हो है? सबै भनिदिन्छु हजुर। ल तपाईँलाई चाहिँ के, तपाईँलाई घरबाट निकालिएको हो? मलाई निकालेको हो, रविन्द्र प्रधानले चाहिँ मलाई घरबाट निकाल्नु भएको। तपाईँले त्यहाँ पसल चिया बेच्न मात्रै बेच्नु भयो कि तपाईँ त्यहाँ अहिले पनि गएर हेर्न सकिन्छ अनुसन्धान नेपाल प्रहरीले जाँड रक्सी बेच्नु भएको हो? हजुर, मैले चिया पानीपुरी चाउचाउ यति मात्रै बेच्नुहुन्छ? ल अनि तपाईँलाई पटक्कै भाडा मागिएको छैन भनिएको छ रविन्द्र प्रधानले भन्नुभएको छ। एकदम गलत बोलेछन्। यहाँ मोबाइलमा रेकर्डिङ पनि छ र म्यासेज पनि छ है। पुलिस लगाएर म भाडा उठाउँछु, मेरो आपत्ति बोलाएर चाहिँ सटरमा ताला तपाईसँग प्रमाण छ? समेत उहाँले पनि बोल्नु भएको। तपाईसँग प्रमाण छ राधिकाजी? छ सर, मसँग प्रमाण छ, बिना प्रमाणको म बोल्दिनँ सर। ल राधिकाजी धेरै धेरै म धन्यवाद। बोल्दिनँ। तपाईसँग प्रमाण छ, प्रमाण लिएर बस्नुहोस्। धेरै धेरै धन्यवाद। हामी तपाईँका पुनः आउँछौँ है राधिकाजी। सुन्नुहोस् है, अब एकैछिन है त, म तपाईँको घरपट्टि रविन्द्र प्रधानसँग कुराकानी गर्छु है त। डिआई साहब हजुर, एक रविन्द्रजीसँग कुरा गर्नु। ल हजुर एकैछिन सुनौँ है त। ल म रविन्द्र प्रधानलाई टेलिफोन लगाउन आग्रह गर्छु। हाम्रा सहयोगी हातहरूलाई हामी यो विषय हेर्दा तपाईँहरूलाई सामान्य लाग्न सक्छ आदरणीय दर्शकबिन, तर यो सामान्य विषय होइन, यो गम्भीर विषय किन हो भने हामी पछिल्लो झन्डै 3 महिनादेखि लकडाउनको अवस्थामा छौँ। घर भाडामा बस्ने र घरपट्टि बिचको यो सम्बन्ध, यो तनावलाई सिर्जना गर्नुहुन्न, यसलाई समन्वय गरेर जानुपर्छ। हामी एउटै छत मुनि बसिरहेका छौँ, एउटै आकाश मुनि बस्ने मानवहरू मिलेर बस्नुपर्ने बेलामा एउटै छत मुनि बस्ने मानव किन मिल्न सकिरहेका छैनन्? के हो समस्या? घरपट्टिको समस्या के हो र बहालमा बस्नेहरूको समस्या के हो? रविन्द्र प्रधान टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर रविन्द्रजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर हजुर नमस्ते हजुर। सुन्नुहोस् न, तपाईँको धापासी च्यासिङ टोल बुढालिनकण्ठ वडा नम्बर 4 मा तपाईँको घर होइन त? हजुर हजुर हो। त्यहाँ एउटा समस्या हामीलाई आयो कि गुनासो, राधिका नौपानेले आज दिउँसो हामीलाई टेलिफोन गरे, अहिले पनि उहाँ टेलिफोन सम्पर्कमै हुनुहुन्छ होइन। डिआइजी विश्वराज पोखरेलसँग पनि हामीले कुराकानी गरिरहेका छौँ, उहाँ पनि टेलिफोन सम्पर्कमै हुनुहुन्छ। तपाईँ रविन्द्र प्रधानले चाहिँ त्यहाँ राधिका नौपानेलाई उहाँहरूले चाहिँ यतिखेर चिया पसल गर्नुहुँदो रहेछ, अनि तपाईँहरूले लकडाउनको बिचमा 3 गते भाडा नतिरेको भनेर तपाईँहरूले घर छाड्न बाध्य बनाउनु भएछ रविन्द्रजी, राधिकाजीको अनुसार के हो कुरा? अनि सुन्नु न, राधिकाजी भन्नुहुन्छ तपाईँले टेलिफोन गरेको संवादको रेकर्ड उहाँसँग छ। हजुर होला। अब मैले के भनेको छु भन्दाखेरि म हजुरलाई एकचोटि भनिदिन्छु है। उहाँले चाहिँ पहिला सुरुमा पसल चाहिँ तपाईँको तरकारी गर्छु यताउता गर्छु भनेर पसल राख्नुभयो होइन। हजुर। अनि त्यसपछि रक्सी सक्सी यताउता बेचेर हल्ला गर्न थाल्यो। त्यहाँ अरू टोल छिमेकबाट पनि मलाई धेरै कलसल आइसकेको छ, डिस्टर्बेन्स भयो एकदमै तपाईँको यहाँ भनेर भन्यो। अनि त्यसपछि उहाँलाई मैले के भनेको थिएँ भने तपाईँ रक्सी नबेच्नुहोस्, भित्र बसेर भित्र सानो कोठा छ त्यहाँभित्र बसेर गर्नुहोस्, सटर अहिले नखोलिदिनुहोस्, टोल छिमेकमा त डिस्टर्बेन्स हुँदाखेरि त अलिकति प्रब्लम हुन्छ, मलाई त म त त्यही बस्नुपर्छ भनेर मैले उहाँलाई भनेको थिएँ। यहाँसम्म तपाईँ सही हुनुहुन्छ रविन्द्रजी है, तर तपाईँले अहिले पनि गर्नुपर्ने के हो भने कसैले तपाईँको घरमा भट्टी पसल थाप्छ भने तपाईँले नेपाल प्रहरीलाई भन्नु पर्थ्यो, एउटा कुरा। अर्को राधिकाजी के भन्नु भएको छ भने नजिकै तपाईँकै घरमा कसैले जाँड रक्सी पसल थापेको छ र उहाँलाई तपाईँले खोल्न दिइरहनु भएको छ, तर राधिकाजीको चिया पसल एकैछिन उहाँको कुरा सुन्नुहोस् न, उहाँको चिया पसल चाहिँ तपाईँ नेपाल प्रहरीलाई बोलाएर म थुन्न लाउँछु, तपाईँ यस्तो गर्छु उसो गर्छु भनेर फर्काउनु भयो भन्ने उहाँले भन्नुभएको छ।
मैले चाहिँ यस्तो भनेको छु सर, के भनेको छु भने उहाँले चाहिँ अब के अरे पसल थुन्न मान्नै भएन, पसल थुन्नु भएन। अनि त्यसपछि मलाई रिस उठेको मैले चाहिँ पुलिसलाई उ गरेर खबर गर्दैछु तपाईँको, पुलिस लगाएर म तपाईँको त्यो उठाउन लगाउँछु यताउता भन्ने जस्तो कुरा चाहिँ मैले कदापि कहिले पनि गरेको छैन होइन। अनि तपाईँले 3 महिनाको भाडा एकैचोटि दिनुहोस्, लकडाउन सकडाउन थाहा छैन, दिएन भने निक्लेर जानुहोस् भनेको रेकर्ड राधिकाजीसँग छ भन्ने कुरा गर्नुहुन्छ? होइन, छ भने उहाँले सुनाउन सक्नुहुन्छ सर। मैले त्यसरी कसैले पनि भनेको छैन। यो समस्या सबैलाई परेको समस्या सर, मलाई पनि परेको समस्या, उहाँलाई पनि परेको समस्या। यसमा समझदारी कसरी जान सकिन्छ, ल बरु छुट गर्न सकिन्छ भने 1 महिना बरु म छुट गरिदिउँला, तपाईँको कति सक्नुहुन्छ त्यही अनुसार मिलाएर दिनुहोस् भने भनेको मैले। उहाँले टोटली नेगेटिभ उल्टोबाट भन्नु भइरहेको छ होइन। अब मलाई नराम्रो बनाउनु भयो। अस्तिले पनि अरू मिडियामा पनि फोन गरेर हजुरको पुरै त्यस्तो भनेर मैले टोक्सेको पुरै एकदमै बेइज्जत गराइदिनु भएको छ भने म त्यस्तो किसिमको मान्छे होइन सर होइन। त्यहाँ अरू त्यहाँ मेरो घरमा अरू पनि बस्छन्, अरूलाई पनि सोध्न सकिन्छ म कस्तो किसिमको मान्छे भन्ने कुरा सर उहाँले एकजना होइन। जो जस्तो सुकेको मान्छे भए पनि हेर्नुहोस् है, प्रत्येक मान्छेसँग अर्को मान्छेले हेर्ने फरक दृष्टिकोण हुन्छ। तपाईँ जस्तो हुनुहुन्छ आफ्नो ठाउँमा सही हुनुहुन्छ होला, उहाँ आफ्नो ठाउँमा सही हुनुहुन्छ होला। हामी के भनिरहेका छौँ भने एक त अन्याय अत्याचार अरूलाई गर्दै नगरौँ होइन। तपाईँलाई कसैले अन्याय अत्याचार गर्यो भने कृपया एकैछिन, अन्याय अत्याचार गर्यो भने नेपाल संविधान छ, ऐन छ, कानुन छ, त्यो कार्यान्वयन गर्ने नेपाल प्रहरी यतिखेर सशक्त ढङ्गबाट प्रभावकारी ढङ्गबाट लागिरहनु भएको छ। काठमाडौँकै कुरा गर्ने हो भने मेट्रोमा डिआइजी विश्वराज पोखरेल जस्तो व्यक्ति अहिले नेतृत्वमा हुनुहुन्छ। उहाँले गरिरहेको काम तपाईँ हामी सबैलाई थाहा छ। घरमा खाना नभएकोलाई नेपाल प्रहरीले खाना पुर्याइरहेको छ। यो ऐतिहासिक कामहरू उहाँ गरिरहनु भएको छ होइन। अनि यस्तो बेलामा तपाईँ आफै कानुन हातमा लिने अथवा प्रहरीको दुरुपयोग गर्ने किसिमबाट अथवा एकल महिला भएको कारणले हेप्ने खालको प्रवृत्ति तपाईँले देखाउनु भयो भन्ने राधिकाजीको गुनासो छ होइन। उहाँले त्यो भन्नुभयो होला के कसरी होइन, मैले मेरो तर्फबाट अब यसो गरौँ, त्यस्तो तपाईँले भन्नुभएको छैन। उहाँको बिचमा तपाईँहरूको बिचमा असमझदारी छ भने हेर्नुहोस् है, एउटै आकाश मुनि बसेका जम्मै मानवहरू मिल्नुपर्ने छ। एउटै छत मुनि बस्नुहुन्छ तपाईँहरू मिल्नुपर्छ। हामी यो भनिरहेका छौँ। तर मिल्ने नाममा एकअर्कालाई अन्याय नगरौँ, अन्याय नसहौँ। डिआइजी विश्वराज पोखरेल अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। ल यसलाई सहज ढङ्गबाट निष्कर्षतर्फ पुर्याउँ, तपाईँहरू बिचमा समझदारी होस्। र एउटा मात्रै घटना होइन एकैछिन है, यो सम्पूर्ण घरपट्टि र घरबहालमा बस्नेहरूको बिचको सम्बन्धको कुरा गरिरहेका छौँ हामी। एउटा प्रतिनिधिमूलक घटना हो यो, ल भन्नुहोस् त। त्यही त मैले त त्यस्तो किसिमले त्यस्तो मानव ताई हुने किसिमले मैले त्यसरी कहिले पनि कसैलाई भनेन छैन सर होइन। म त्यस्तो भन्न नि सुन्नुहोस् है, अब भोलि फेरि तैँले चाहिँ यसरी टेलिभिजनमा फोन गरेर मेरो बेइज्जत गरिस्, अहिले तपाईँले भन्नुभएको छ यो बेइज्जतको कुरा होइन है। तपाईँहरूको त इज्जत रहेको छ, किनभने बाहिर अनावश्यक हल्ला छ फैला भए बेइज्जत हुन्थ्यो। यो त अब हामी सुल्झाउँछौँ नि त यसलाई होइन त, समझदारी गर्छौँ। यो किसिमको तनाव दिने उहाँलाई काम नगरौँ। म डिआइजी विश्वराज पोखरेलसँग कुराकानी गर्छु। दिएको छैन मैले अहिलेसम्म, दिएको पनि छैन मैले। धेरैचोटि भनिसकेँ उहाँले, मैले त्यसरी त्यो तनाव दिने किसिमले उहाँलाई प्रेसर दिएर तपाईँले यसो छोडेर जानु भने मैले एक शब्द कहिले पनि भनेको पनि छैन। लकडाउनको समय मलाई थाहा छ होइन, यो सबैलाई अप्ठ्यारो परेछ। यो बेला मैले त्यसरी जाऊ भन्नु। अनि उहाँ किन छोडेर जानुभयो त जेठ 3 गते लकडाउनकै बिचमा? उहाँ आफै स्वेच्छाले म छोडेर जाँदैछु भने तपाईँले कर किस गरिसकेपछि बस्ने अवस्था भएन, त्यसकारण म गएँ भनेर होइन त्यो चाहिँ होइन सर। हुन्छ, हस्, तपाईँले आफ्नो कुरा राख्नुभयो, उहाँले आफ्नो कुरा। डिआई साहब ल एउटा प्रतिनिधिमूलक घटना हो, हामीले यसलाई अलिक बढी नै समय दियौँ, यहाँको पनि समय लिइरहेका छौँ। यो एउटा व्यक्तिगत घटना मात्रै होइन, यस्ता घटनाहरू आइरहेका छन् होइन। अब यसलाई कसरी चाहिँ समन्वय गर्ने? एउटै आकाश मुनि बस्ने सबै मानव मिल्नुपर्ने बेलामा एउटै छत मुनि बस्नेहरू झगडा गरिरहेका छन्, यो अति सुखद कुरा होइन। र नेपाल प्रहरीले यसमा कसरी भूमिका खेल्ने होला? जस्तै कति चाहिँ एउटा स्पष्ट कुरा म दोहोऱ्याएरै भन्न चाहन्छु है, घरपट्टिलाई पनि घरबहालबाटै खानुपर्ने अवस्था छ, अभाव छ भने उहाँहरूले समस्या राख्न सक्नुहुन्छ होइन। तर यो दुई बिचको समस्या अथवा सम्बन्धमा आएको खलल अथवा चिसोपनलाई कसरी मजबुत गर्ने, यसमा नेपाल प्रहरीको भूमिका कस्तो हुनु पर्ला? अनि यसमा हामी दुवै पक्षको समस्या सुन्न तयार हुन्छौँ र दुवै पक्षलाई समाधान गर्नको लागि सहभागी भइदिन पनि हामी अनुरोध गर्छौँ। जहाँ समस्या परेछ त्यसको बारेमा प्रहरीलाई सूचना दिन पनि अनुरोध गर्छौँ। प्रहरीले काठमाडौँ उपत्यकाको 3 जिल्लामा कहीँ यस्तो समस्या आएमा तुरन्त यसलाई चाहिँ सकारात्मक ढङ्गले रचनात्मक ढङ्गले सम्बोधन गर्नलाई हामीले निर्देशन पनि गरिसकेका छौँ। र जुन ठाउँमा समस्या समाधान हुन सक्दैन त्यसमा सम्बन्धित एरियाको कार्यालय प्रमुख आफैले त्यसमा पहल गर्नेछ र त्योबाट पनि समाधान भयो भने हामीसम्म आइपुग्न सक्छ, हामी पनि त्यसमा पहल गर्छौँ। त्यसैले यो त्यत्रो ठुलो समस्याको रूपमा रहँदैन भन्ने हामीलाई विश्वास छ। किनभने अहिले हामी सबै काठमाडौँ उपत्यकावासी मात्रै नभएर मुलुकै सबै अथवा संसारभरि नै यो मानव जातिले एउटा सङ्क्रमणको विरुद्ध लडिरहेको छ। यो बेलामा हामीले आफ्नो समस्या मात्रै हेर्ने होइन,
आफन्तको समस्या अथवा आफ्नो घर परिवारमा बसेका मान्छेहरूको समस्या, समाजको समस्या सबैलाई आफ्नो समस्या भन्ने हिसाबले हेर्नुपर्ने आवश्यकता छ। यो समस्यालाई चाहिँ कसरी सुल्झाउनु होला? जस्तै एउटा कुरा म तपाईँलाई फेरि जोड दिएर भन्छु, नेपाली हाइटका चौकीका सही साहब त्यहाँ जानुभयो र राधिकाजीलाई भन्नुभयो, अलि थर्काउनु भयो, तनाव दिनुभयो र राधिकाजीलाई हात जोडेर माफी माग्नुहोस् अनि तपाईँलाई क्षमा हुन्छ भन्नुभयो। नेपाल प्रहरी कानुन कार्यान्वयन गर्ने निकाय हो, उसले कानुन उल्लङ्घन गर्नेलाई कारबाहीको दायरामा ल्याइदिने हो। आफैसँग माफी मागे चाहिँ क्षमा पाउने र उसले उन्मुक्ति पाउने नत्र नपाउने भन्ने प्रवृत्ति त्यहाँ देखाउनु भयो नेपाल प्रहरीका एकजना अधिकृतले, असै साहबले भन्नुभएको छ। यो एउटा प्रवृत्ति हो, मैले व्यक्तिगत कुरा मात्रै जोडिरहेको छैन, यस्तो प्रवृत्ति देखिन्छ होइन नेपाल प्रहरीका केही तल लेभलहरूमा त्यो देखिया पनि छ होइन। यो समस्या समाधान कसरी गर्ने होला? यही यसमा पनि यही घटनामा आधारित भएर यही इस्युको सन्दर्भमा तपाईँले जे भन्नुभयो मेरो प्रहरीबाट त्यस्तो कमी कमजोरी छ छैन, भोलि म यकिन गर्न यहाँ मेट्रोबाटै अधिकृत पठाउँछु र सम्बन्धित पक्षीजन राधिकाजी हुनुहुन्छ उहाँलाई पनि भेट्न लगाएर र अहिले घरधनी रविन्द्रमानजी चाहिँ बाहिर हुनुहुन्छ भन्ने बुझेको छु, उहाँसँग नि सम्पर्क गरेर यो यदि प्रहरीबाट कुनै कमी कमजोरी भएको छ, प्रहरीले चाहिँ कानुन भन्दा बाहिर गएर चाहिँ त्यस्तो किसिमको व्यवहार गरेको छ भने त्यस्ता प्रहरीलाई पनि हामी कारबाही गर्छौँ कि हामी यत्रो सङ्गठनलाई बदनाम भनी गरेर कुनै प्रहरी अधिकृतको व्यवहारलाई हामीले फेरि माथि दिने कुरा आउँदैन। फेरि यो सम्बन्धमा तपाईँले अहिले जुन ढङ्गले चासो राख्नु भएको छ त्यसलाई सम्बोधन हुने किसिमले र यो पीडित हौँ भन्ने पक्ष राधिका नेउपाने र घरधनी समेत सम्पर्क हुने गरेर भोलि मैले मेट्रोबाटै अधिकृत खटाएर यसको वास्तविकता बुझेर त्यसलाई सम्बोधन गर्छु। हुन्छ। अब हस्, यहाँले जुन पहल कदमी लिनुभएको छ, जुन सदास्यता देखाउनु भएको छ, अहिले प्रभावकारी ढङ्गबाट तपाईँले पनि यो कार्यक्रमलाई यो समस्यालाई समाधान गर्ने कुरा गर्नुभएको छ। अब यो समस्या समाधान होस् र यस्ता खालका यो त एउटा प्रतिनिधिमूलक घटना भयो, यस्ता खालका समस्या अन्त आए भए पनि नेपाल प्रहरीको स्पष्ट कार्यदिशा छ, कार्यदेश छ, उसले एकदम व्यावसायिक ढङ्गबाट काम गर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ र यहाँको नेतृत्वमा रहेको मेट्रोका प्रहरी सबै अब अधिकृत जवानहरूले यही ढङ्गबाट काम गर्नुहुनेछ, अब चाहिँ यस्तो समस्या आउँदैन भन्ने हामीले अपेक्षा गरेका छौँ। डिआइजी साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। हस्, विश्वराज पोखरेल, डिआइजी विश्वराज पोखरेल, नेपाल प्रहरीका डिआइजी मेट्रो प्रमुख विश्वराज पोखरेल अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। यो एउटा प्रतिनिधिमूलक घटना हो र यस्ता समस्याहरू धेरै ठाउँबाट आइरहेका छन्। पछिल्लो समय छन् लकडाउनको अवधि बढ्दै गइसकेपछि घर भाडा तिरेर घर बहालमा बस्ने व्यक्ति र घरपट्टि बिचको समस्या आइरहेको छ, घरपट्टिले निकालेका घटनाहरू आइरहेका छन्। यो बेलामा एउटै आकाश मुनि बस्नुपर्ने मानिसहरू मिलिरहेको बेलामा एउटै छाना मुनि बसेकाहरू किन झगडा गरिरहेका छन्? समस्या एकार्को बुझौँ र समस्या समाधानको पहलमा लागौँ। यो समस्या राधिका नौपानेको समस्यामा थप बुझ्नुपर्ने कुरा बुझेर अझै हामी यहाँहरू समक्ष राख्नेछौँ। आदरणीय दर्शकबिन, एउटा प्रतिनिधिमूलक घटना हो, एउटा व्यक्तिगत घटना मात्रै होइन। घरपट्टि र घर बहालमा बस्नेहरूको बिचको समस्या समाधान गर्नका लागि मेट्रो प्रमुख डिआइजी विश्वराज पोखरेलजीले दिनुभएको प्रतिबद्धता र यहाँहरूले खेल्नुभएको भूमिकाप्रति हामी पुनः आभार व्यक्त गर्छौँ नेपाल प्रहरीप्रति र डिआइजी विश्वराज पोखरेलप्रति। र हामी तपाईँहरूका समस्या सुनेर समस्या समाधानको पहलमा निरन्तर लागिरहनेछौँ। कोरोना कभरेज न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। कोरोना कभरेज न्युज पहलको विशेष प्रस्तुतिमा स्वागत छ। आदरणीय दर्शकबिन, हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या समाधानको यो खबर कर्ममा। दर्शकबिन, हामीले केही समय अगाडि पाटन अस्पतालको राधादेवी कोइरालाको छोरा मनोजको पाटन अस्पतालमा उपचारको लागि सहयोग गरेका थियौँ र त्यहाँबाट उहाँलाई अहिले आयुर्वेदिक अस्पतालमा लानुपर्ने अवस्था आएको हामीलाई खबर भएको छ र त्यसका लागि राधादेवी कोइरालाको छोरा मनोजको उपचारका लागि तपाईँहरू कोही सहयोग गर्न चाहनुहुन्छ भने कृपया 9823 37 50 99 9823 37 50 99 राधादेवी कोइरालाको टेलिफोन नम्बर हो। यहाँ तपाईँ टेलिफोन गरेर समस्याको समाधानका लागि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ। यतिखेर जडीबुटीबाट भगवती केसी टेलिफोन सम्पर्कमा आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर भगवतीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। हजुर के छ यहाँको कुरा भनिदिनुहोस् त कृपया। हजुर टेलिभिजनको आवाज नसुन्नुहोस्, कृपया टेलिभिजनको आवाज बन्द गरेर यतापट्टि कुराकानी गरौँ। के अरे मेरो के यहाँ खाँदैनको अभाव भएर अनि खाँदैन अभाव छ यहाँ, अनि टेलिभिजनको आवाज कृपया बन्द गरिदिनु होला। हजुर अनि यहाँ हामी के कतैबाट नि पाएको छैन रात, हेर्नु न। अनि अहिले बच्चा खान 4 जना, बुढो पनि कहाँ गयो।
भगवतीजी तपाईँको कृपया टेलिभिजनको आवाज सानो बनाइदिनुहोस् न, म तपाईँसँग कुराकानी गर्न चाहन्छु। तपाईँ खाना पाइएको छैन भनिरहनु भएको छ, टेलिभिजनको आवाज सुनिरहनु भएको छ। मलाई कुराकानी गर्न पाउन कृपया यहाँसँग। ल भन्नुहोस् त, 4 जना बच्चा भने कति वर्षका बच्चा छन्? बाबु छ 5 वर्षको सानो, अनि अरू 10 वर्षको छ। अनि के खानुभयो अहिले? अहिले चाउचाउ पकाएर खाएको। अनि के खानेकुरा कहिलेदेखि सक्यो? खानेकुरा त अस्ति नै सकेको। हामी यहाँ कोठामा बस्ने मिलेर खाइरहेको थियौँ। अनि खाने 4 जना, अनि 8 जना हुनु, 2 जना यहाँ कोठामा बस्ने बहिनीहरू हुनुहुन्छ, एउटा दिदी हुनुहुन्छ बुढी आमा हो, तिनीहरू सब मिलेर खाइरहेको थियो। आज त सिद्धो अनि चाउचाउ पकाएर खाएको हामी सबैजना एकै ठाउँ बसेर। ठिक छ, आज खाना खाइसक्नुभयो होइन त? हजुर, ठिक छ। अब के अहिले ल्याउनु पर्ने हो त तपाईँलाई खाना? अहिले त खाइहाल्यौँ, भोलि बिहान ल्याउँदा नि हुन्छ। हुन्छ, ल यहाँको मोबाइल नम्बर भन्नुहोस् त। मोबाइल नम्बर उठित छ, ल्याउँदा कान्छ। हुन्छ, ल हाम्रा साथीहरूसँग लिएर तपाईँको मोबाइल नम्बर ल्याएर तपाईँ घरमा खानेकुरा भोलि ल्याउँछौँ। भगवतीजीलाई धेरै धेरै धन्यवाद छ। दर्शकबिन, यतिखेर अमृत कार्कीले भक्तपुर पुरानो ठिमी दृष्टिबिन जनक मिजारको छोराको औषधि उपचारको लागि हाम्रो टेलिभिजनबाट खबर सम्प्रेषण भइसकेपछि रु 3000 सहयोग गर्नुभएको छ अमृत कार्की, र उहाँसँग भूमिराजजीले पनि सहयोग गर्नुभएको छ। हामी उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी आज थुप्रै यहाँहरूले आफ्ना समस्या राख्नुभएको छ। बाफलमा रामतुल देवी हुनुहुन्छ, उहाँ महोत्तरीको हो, उहाँको घरमा खाद्यान्न अभाव भएको छ। उहाँको टेलिफोन नम्बर 98 17 66 94 23 हो। त्यसै गरी सुजिला शर्मा हुनुहुन्छ, भारत बाबाधामका सुजिला शर्मा बाफलमा बस्नुहुन्छ, उहाँको घरमा खानेकुरा सकिएको छ। 98 080 82 975 उहाँको टेलिफोन नम्बर हो। त्यसै गरी बिहार भारतकै एमडी कासिम हुनुहुन्छ, बाफलमा बस्नुहुन्छ, उहाँको घरमा खानेकुरा सकिएको छ। 98 49 55 87 33 उहाँको टेलिफोन हो। त्यसै गरी तासिफ राजा हुनुहुन्छ, बिहार भारतकै, उहाँको घरमा पनि खाद्यान्न सकेको खबर हामीले प्राप्त गरेका छौँ। बाफलमा बस्नुहुन्छ उहाँ पनि। 98 23 68 19 45 हो। त्यसै गरी रेखा कुमारी यादव महोत्तरीको हुनुहुन्छ, बाफलमा बस्नुहुन्छ, उहाँको घरमा पनि खानेकुरा सकिएको छ। 98 14 844 503 उहाँको टेलिफोन नम्बर हो। दर्शकबिन, हाम्रो सहयोगी हातहरू महालक्ष्मी स्थान ग्रुपका विजय राई र सञ्जय बस्नेतले आज सङ्गीता बुढाथोकी इमाडोल ललितपुरमा खाद्यान्न र लिटोको पिठो पुर्याउनु भएको छ उहाँको घरमा। त्यसै गरी बगलामुखी मन्दिरमा माया सुनार हुनुहुन्छ, उहाँको घरमा खाद्यान्न र ग्यास पुर्याइएको छ। त्यसै गरी किङकम स्पोर्ट्स क्लबले भीमसेन गोलाको राधिका र मिना तामाङको घरमा खाद्यान्न पुर्याउनु भएको छ। महालक्ष्मी स्थान ग्रुपका विजय राई र किङकम स्पोर्ट्स ग्रुपका सम्पूर्ण सहयोगी हातहरूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ आदरणीय दर्शकबिन। त्यस्तै गरी आज लायन्स क्लब अफ काठमाडौँ गुलमोहरले थुप्रै ठाउँमा खानेकुरा र ग्यासको सहयोग भएको छ। हिजो यहाँहरूले राख्नुभएका समस्याको समाधान गर्ने क्रममा बौद्धमा रामबहादुर गुरुङको घरमा खाद्यान्न पुर्याइएको छ। कपनमा उमा केसीको घरमा खाद्यान्न र ग्यास पुर्याइएको छ। चाबेलमा गङ्गा गिरीको घरमा 2 परिवारलाई खाद्यान्न पुर्याइएको छ। बालाजुमा कृष्णकुमारी पुलामीको घरमा खाद्यान्न पुर्याइएको छ। सिफलमा शिवश्रेष्ठको घरमा ग्यास र खाद्यान्न पुर्याइएको छ। टोखाको सुशील शर्माको घरमा ग्यास, खाद्यान्न, लिटोको पिठो र बिस्कुट र केही फलफुल, केरा लगायतका फलफुल पुर्याइएको छ। ठैटीमा तारा राईको घरमा खाद्यान्न र ग्यास पुर्याइएको छ लायन्स क्लब अफ काठमाडौँ गुलमोहर मार्फत हाम्रो यो अभियानबाट। त्यसै गरी बागबजारका बबिता थापाको घरमा खाद्यान्न र ग्यास र बिस्कुट पुर्याइएको छ। नयाँ बजारको रमा राईको घरमा ग्यास र खाद्यान्न पुर्याइएको छ। 22 ताराको सरिता खड्काको घरमा ग्यास र खाद्यान्न पुर्याइएको छ। त्यसै गरी 16 खुट्टेको समीर तामाङको घरमा ग्यास र खाद्यान्न। वनस्थली ढुङ्गेधारामा हामीले क्रियापुत्री जुन अघि जङ्ग बुढाको कुरा गरेका थियौँ, उहाँलाई रु 6000 सहयोग भएको छ। भक्तपुर क्यान्सर अस्पतालमा बालकुमारी थापालाई रु 6000 को सहयोग गरिएको छ, उहाँलाई फोक्सोको क्यान्सर भएको रहेछ। त्यसै गरी भक्तपुर क्यान्सर अस्पतालकै ब्रेन ट्युमर भएका ज्योति श्रेष्ठलाई रु 4000 औषधि खर्चको लागि सहयोग भएको छ। त्यसै गरी कालीमाटीमा पदम कुमारी आचार्यको घरमा उहाँलाई अक्सिजनको आवश्यकता थियो, अक्सिजन खरिद गर्न रु 2000 सहयोग भएको छ। त्यसै गरी शिक्षण अस्पताल महाराजगञ्जमा त्यहाँ राजु कार्कीको उपचारका लागि रु 15000 सहयोग भएको छ। यी भएका आज लायन्स क्लब अफ काठमाडौँ गुलमोहरले हिजो यहाँले टिपाउनुभएका समस्या समाधान गर्ने क्रममा गर्नुभएको सहयोगको विवरण। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर, कुलेश्वरबाट लक्ष्मी पराजुले। लक्ष्मीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर, के छ यहाँको कुरा? नमस्कार, मैले त्यहाँ हजुरलाई त्यहाँ बोलेको सुन्दै हजुर माया लाएर मलाई त त्यो केही चाहिँ सहयोग गर्न खोजेको छु कि। ए हजुर हजुर, धन्यवाद छ यहाँलाई। हजुर हजुरलाई धेरै धेरै, हजुरको त धर्म ठुलो धर्म यही नै गर्नुभएको छ त। धर्म भन्दा नि यो कर्म हो, हामी कर्ममा छौँ लक्ष्मीजी। हजुर हजुर बोलेको मैले हेरिरहेको छ, मेरो दाजुभाइ बोले जस्तो लाग्छ हजुर, मलाई साह्रै नै माया लाग्छ कि। हजुर धन्यवाद यो मायाको लागि। हजुर म पनि हजुर कुलेश्वरबाट लक्ष्मी पराजुली आमा हो। ए हजुर हजुर,
हजुर मैले के तपाईँको मोबाइलको कुनै त्यो मोबाइलको केही स्विच थिचिराखेको छ त्यसको आवाज आइरहेछ अलिकता याद गरिदिनुहोस् त हजुर हो हो ल ल हजुर ल बोल्नुहोस् त अब ल हजुर सुन्यो ल भन्नुहोस् त यहाँ के सहयोग गर्न चाहनुहुन्छ लक्ष्मीजी म जन्मदिनको उपलक्ष्यमा बाबुको जन्मदिनको उपलक्ष्यमा करुणा पराजुली हो ए के पराजुली भन्नुभयो करुणा पराजुली क सुन्नुभयो म सुनिरहेको छु भन्नुहोस् त हजुर अनि भोलि जन्मदिन म सानो सहयोग अब अरू सहयोग त म घरमै बस्छु हजुर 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 म पैसा सहयोग गर्छु हजुर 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 पैसा पैसा हुन्छ कति सहयोग गर्न चाहनुहुन्छ 21,000 हजुर 21,000 100 सहयोग गर्छु हजुर अनि अरू कुरा पनि भन्छु हजुरसँग हजुर हजुर बाबुको नाम पराजुली हो तपाईँको बाबुको आवाज मैले नाम सुन्न एकदम बुझिरहेको छैन हजुर भन्नुहोस् त होइन मैले सुनेको छु हजुर ल भन्नुहोस् त बाबुको नाम हजुर हस् हस् ल धेरै धेरै धन्यवाद तपाईँको छोराको नाम हामीले अझ बुझ्न सकिरहेका छैनौँ मलाई क्षमा गर्नुहोला तपाईँले रु 21,100 रुपियाँ सहयोग गर्न चाहनुभएको छ हजुर हुन्छ ल यहाँको छोराको जन्मदिनको उपलक्ष्यमा हामी पनि हार्दिक शुभकामना भन्न चाहन्छौँ अनि तपाईँले गर्नुभएको यो सहयोगको लागि हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ तपाईँहरूले साँचो अर्थमा नाम पनि दिन्छु हजुर भन्नुहुन्छ नि हजुरले भन्नुहोस् त मेरो बुवाको नाम टङ्करा बराल हो हजुर अनि मम्मीको नाम कलावती हो आमाको नाम कलावती कलावती हजुर बुवाको नाम टङ्करा बराल हजुर मम्मीको नाम कलावती बराल हजुर अनि मेरो ठुलो छोराको नाम राजु पराजुली हजुर छोरीको नाम गीता पराजुली हजुर मेरो कान्छो छोरी छ सरू हो हजुर नाम सम्झिदिनु न हजुरले हजुर हजुर हुन्छ ल तपाईँहरू सम्पूर्ण पराजुली परिवारलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण परिवारलाई हजुर सबैलाई राम्रो होस् हजुरले राम्रो पैसा लगाइदिनु भोलि लिन आउनु हुन्छ हाम्रा सहयोगी हातहरू यहाँलाई टेलिफोन गरेर भोलि आउनुहुनेछ है त हस् धेरै धेरै धन्यवाद छ कुलेश्वरबाट गीता पराजुली लक्ष्मी पराजुली उहाँले राजु पराजुली गीता पराजुली त्यसै गरी टङ्कराज बराल कलावती बराल सबैको नाम आफ्नो परिवारको सम्झनामा रु 21,100 सहयोग गर्न चाहनुभएको छ हामी उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ यतिखेर अर्को एकजना दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ केशव थापा आलोकनगरबाट केशव थापा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हजुर केशवजी नमस्कार कार्यक्रममा स्वागत छ यहाँलाई हजुर केशवजी नमस्कार हजुर नमस्ते नमस्कार स्वागत छ यहाँलाई कार्यक्रममा हजुर नमस्ते नमस्कार हजुर भन्नुहोस् त के छ यहाँको कुरा मेरो कुरा चाहिँ अब हामी कैलालीदेखि हो अब कैलालीदेखि मेरो चाहिँ कैलालीबाट हो अब कोही नेपालगञ्ज छ अनि कोही चाहिँ यता सदनतिर छ काम गर्ने अनि ठेकेदार नभएको कारणले गर्दा समस्या पर्यो अब ठेकेदार पनि थिएन काम गर्न कारणले एउटा साथीको चाहिँ अब झरेर जुन ठ्याक्कै 11 टाका लाग्यो है त्यसमै अब यहाँबाट सहयोग उठाएर त्यस्तै सिभिल हस्पिटलमा गयो यहीँ आलमनगर पनि शान्तिनगर के भयो रे तपाईँको साथीलाई के भयो एउटा साथीलाई त्यस्तै भयो काम पनि बन्द छ सबै बन्द छ काम गरेर साथीलाई टाउको फुटेको थियो अनि त्यहाँदेखि अब ग्यास छैन केही छैन अब समस्या परेर अब तपाईँको ठेकेदार कहाँ गयो अहिले कतिजना हुनुहुन्छ तपाईँहरू अहिले खाने बस्ने व्यवस्था ग्यास सबै सकियो ग्यास सबै सकियो अस्ति नचोटि पनि एउटा भागे नेपाली दाइले हेल्प गरिदिनु भएको थियो अहिले तपाईँको कतिजना हुनुहुन्छ तपाईँहरू त्यहाँ अहिले हामी 4 जना छौँ 4 जना हुनुहुन्छ अनि ठेकेदार सम्पर्कमा छैन सम्पर्कमा नभएको कारणले तपाईँहरूसँग ठेकेदारसँग तपाईँहरूले पैसा लिनु बाँकी छ बाँकी नै छ अनि ठेकेदारको नाम थाहा छ यहाँलाई ठेकेदार नाम थाहा छ ठेकेदारले त त्यस्तो सम्पर्कमा भन्नु सम्पर्कमा छ बाबु मैले यस्तो सम्पर्क छ मैले उताबाट पैसा लिए छैन अब ठिकै छ त्यहाँ म्यानेज गर म यताबाट त्यो वीरगञ्ज गयो अब म्यानेज गर बरु पछाडिमा दिम्ला अब म पनि यहाँबाट त्यस्तो समस्यामा छु म पछाडि दिम्ला तपाईँ घरमा तपाईँ अहिले 4 जना हुनुहुन्छ ग्यास र खाद्यान्न ल्याउनु पर्यो हैन त हजुर ल हुन्छ मोबाइल नम्बर भन्नुहोस् त मोबाइल नम्बर आफ्नो
कन्टिन्यू। ल ठिक छ, तपाईँ भन्न सक्नुहुन्छ, हुन्न भने हाम्रा मित्रहरूले हामीलाई दिनुहुनेछ। भयो केशवजी, धेरै धेरै धन्यवाद छ यहाँलाई। दर्शकले यतिखेर आलोकनगरबाट केशव थापा हुनुहुन्थ्यो। होइन ठिक छ केशवजी, हामी टिप्छौँ यहाँ है, तपाईँलाई चिन्ता नगर्नुहोस्, हामी टिप्छौँ। दर्शकमित्र, यहाँहरूले आज थुप्रै हामीलाई SMS मार्फत समस्या टिपाउनु भएको छ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कुलेश्वरबाट मेरी सिंह। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर हजुर नमस्कार। नमस्कार। नमस्कार नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। कृपया टेलिभिजनको आवाज नसुनेर कुरा गरौँ टेलिफोनमा है त। ल अब यता कुरा गरौँ, टेलिभिजनको आवाज सानो बनाइदिनु होला, दृश्य हेर्नु होला। ल भन्नुहोस् त। म मेरी सिंह। हजुर। म कुलेश्वर परिवारको तर्फबाट हजुर 5,000 रुपियाँ आर्थिक सहयोग दिन चाहन्छु। हजुर। जसलाई खानको लागि समस्या छ र उनीहरूको हातमा पुगोस्। हुन्छ, उहाँहरूको निभेको चुलो बाल्ने अभियानमै छौँ हामी। हाम्रा सहयोगीहरू आउनुहुनेछ र उहाँहरूकै हातमा पुग्नेछ। मेरीजी, के तपाईँलाई नपुग्ला जस्तो लाग्छ, शङ्का छ यहाँलाई? होइन होइन, तै पनि मेरो मन। पटक्कै चिन्ता नगर्नुहोस् होइन। तपाईँ अझै सक्नुहुन्छ भने हाम्रो सहयोगी हातहरूसँग केही समय हिँड्नुहोस् र उहाँले जसरी सहयोग गर्नुहुन्छ त्यहाँ दिएको पनि हामी देखाउँछौँ है त मेरीजी। हुन्छ, पटक्कै चिन्ता नगर्नुहोस्, तपाईँले दिएको कुनै पनि रकम खेर जाँदैन, यसको दुरुपयोग हुँदैन। साँच्चै आवश्यक व्यक्तिलाई हाम्रा सहयोगी हातहरूले पुर्याइरहनु भएको छ र तपाईँलाई यदि शङ्का लाग्छ भने हाम्रा सहयोगी हातहरूसँगै तपाईँ जान सक्नुहुन्छ र उहाँले तपाईँलाई देख्ने गरी कस्तो अवस्थाका मान्छेलाई सहयोग गर्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ है त मेरीजी है। हुन्छ, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। कुलेश्वरबाट मेरी सिंह रु 5,000 रुपियाँ सहयोग गर्न चाहनुभएको छ, भनिरहनु भएको छ। जसलाई आवश्यक छ त्यहीँ पुगोस्, हामी त्यही कर्ममै छौँ। तपाईँहरूले दिएका यी रकम हामी छुँदा पनि छुँदैनौँ, लिँदा त परको कुरा लिँदैनौँ। र हाम्रा सहयोगी हातहरूले निभेको चुलो बाल्ने प्रयासका निमित्त यसको सदुपयोग गर्नुहुनेछ। पौष्टिक आहार दिनुहुनेछ सुत्केरीहरूलाई र औषधि खान नभएका बिरामीहरूलाई औषधि पुर्याइरहनु भएको छ। दुध र लिटो खान नपाइरहेका शिशुहरू कहाँ पुगिरहेको छ। तपाईँहरूले दिनुभएको यो दान र तपाईँहरूले दिनुभएको यो माया। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। रत्नबहादुर तामाङ गोलढुङ्गाबाट रत्नबहादुर तामाङ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर रत्नबहादुरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर सर नमस्कार। नमस्कार। ल के छ यहाँको कुरा भन्नुहोस् त। सर म मेरो घर चाहिँ स्थायी घर चाहिँ काभ्रे पलाङ चोक घुम्लो गाउँपालिका हो। म चाहिँ मृगौला ट्रान्सफर गरेको बिरामी सर। मलाई नियमित खाने औषधिको अभाव छ। ए अनि के गरिरहनु भएको छ त अहिले? होटेलमा काम गर्ने सर। मेरो श्रीमतीले दिएको मृगौला अनि श्रीमती र म होटेलमा काम गर्थेँ। अनि अहिले काम पनि छैन सर। श्रीमती र बच्चाहरू गाउँमा छन्। अनि गाउँमा पनि सर अब यो रासन पानीको चाहिँ अब आवश्यक थियो सर। अब वाडामा गयो, वाडाले नै अब रासन सिद्धियो भनेर दिएन। अनि मैले औषधिको कुरा नि गरेको थिएँ। वाडाले के भन्नुभयो भने औषधि हामी ल्याइदिने मात्र हो, तपाईँको खर्च हुन्छ भन्नुभयो। अनि सर अनि एकदम औषधि खान नसकेर अनि तपाईँले अहिले तपाईँ यहाँ कतिजना बस्नुहुन्छ? के छ अहिलेको अवस्था चाहिँ? अन्य कुराको औषधिको त हाम्रा ताराबहादुर राणावाडले यहाँले बुझ्नुहुनेछ र तपाईँको औषधिको समस्या समाधान गर्ने प्रयास गर्छौँ। खाद्यान्नको अवस्था के हो यहाँ? छैन सर। यहाँ सर घरबुटीले पहिल्यैदेखि म बिरामी भएदेखि एउटा कटेज दिनुभएको थियो। म कटेजमा बस्छु। हजुर। भाडा लिनुहुन्न। अनि खाना पनि उहाँ घरबुटीले नै यहाँ होटेलमा ल्याइदिनुहुन्छ रासन। अनि होटेलको 2जना काम गर्ने भाइहरू नै होटेलमै छन्। अनि हामी होटेलमै खान्छौँ सर। भनेपछि तपाईँलाई खानाको अवस्था अहिले अभाव छैन? खानाको अभाव छैन सर, यहाँ चाहिँ छैन सर। गाउँमा चाहिँ अभाव हो। गाउँमा अब वाडामा समर गऱ्यो, वाडाले नि छैन भन्नुभयो। ल गाउँ कुन ठाउँ भन्नुहोस् त? मेरो भुम्लो गाउँपालिका वार्ड नम्बर 1 सर। कुन जिल्ला? काभ्रे पलाङ चोक। काभ्रेको भुम्लो गाउँपालिका सर। भुल्लु? हजुर भुम्लो गाउँपालिका। भुल्लु गाउँपालिका। अनि सर मैले त्यो मेयर साहबलाई नै फोन गरेँ सर। उहाँले के भन्नुभयो, खेतीपाती छैन भन्नुभयो। अनि म त एकदम बिरामी मान्छे सर। खेतीपाती गरेर 1 वर्ष खान पुग्दैन। मलाई एकदम रासन पनि आवश्यक छ। ल रत्नबहादुरजी, तपाईँको त्यहाँ तपाईँसँग हामी समन्वय गरेर तपाईँको गाउँसम्म खाद्यान्न पुर्याउने प्रयास पनि गर्छौँ। अहिले तपाईँलाई औषधि उपचारको लागि चाहिँ हाम्रा ताराबहादुर राणावाडले टेलिफोन गर्नुहुन्छ। मोबाइल नम्बर भन्नुहोस् त। मेरो 9841 हजुर 092 हजुर 674 सर।
हुन्छ 9840920674 तपाईँसँग समन्वय गरेर तपाईँलाई औषधि ल्याउने र तपाईँको घरसम्म खाद्यान्न अभावको समस्या समाधान गर्ने हामी प्रयास गर्छौँ। चिन्ता नगर्नु होला है त रत्नबहादुरजी। हस् सर हस्, धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हामी अहिले यहाँहरूका समस्याहरू लिइरहेका छौँ र यतिखेर शिक्षण अस्पतालका योजना तथा निर्माण शाखाका प्रमुख दीपक तिवारीकी आमा विष्णु कुमारी तिवारीले हाम्रो अभियानलाई रु 10,000 सहयोग गर्न चाहनुभएको छ। यसका लागि दीपक तिवारीलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी विष्णु कुमारी तिवारीलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ, उच्च प्रशंसा गर्न चाहन्छौँ। तपाईँहरूले दिनुभएको यो माया, तपाईँहरूले देखाउनु भएको यो सदाशयता नेपाली समाजमा यतिखेर थुप्रै व्यक्तिहरूलाई परेको अप्ठ्यारोलाई, त्यो कठिनाइलाई, ती समस्यालाई समाधान गर्नका निमित्त यहाँहरूले जुन सद्भाव, सहृदयता, मानवता र भातृत्व बाँडिरहनु भएको छ, यसका लागि नेपाली समाज सदा कृतज्ञ रहनेछ। किनभने एकअर्कालाई तपाईँहरूले जसरी यो विषम परिस्थिति बढ्दै जाँदा बढ्थेक गरिरहनु भएको छ, यसका लागि हामी उच्च प्रशंसा गर्न चाहन्छौँ यहाँहरूको यो पुण्य कर्मका निमित्त। दर्शकवृन्द, यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर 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 नमस्कार। मनोरथ गौतम कपन बालुवाखानीबाट। नमराज गौतम कपन बालुवाखानीबाट होइन त? मनोरथ गौतम। ए मनोरथ, हजुर ल भन्नुहोस् त। हजुरको कार्यक्रमको एकदमै प्रशंसा गर्न चाहन्छु सर। हजुर धन्यवाद। हजुरले गर्नुभएको यो एकदम सराहनीय कार्यक्रम छ सर, यसको लागि एकदम हृदयदेखि एकदमै हार्दिक धन्यवाद गर्न चाहन्छु। हुन्छ, धेरै धेरै धन्यवाद। मेरो छोरी सामना गौतमको यही देश 31 गते 5औं जन्मोत्सवको उपलक्ष्यमा कोरोना कहरको समस्याबाट जुन हजुरले चलाउनु भएको अभियान छ निवेको चुलोला बाल्नको लागि, यसको लागि बुवा झम्कोप्रसाद गौतम, आमा नेत्र कुमारी गौतम, म बाबा मनोरथ र मामु सम्झनाको तर्फबाट रु 5,055 रुपियाँ सहयोग गर्न चाहन्छु सर। ल, तपाईँको छोरीलाई हामी जन्मदिनको शुभकामना भन्न चाहन्छौँ र तपाईँ गौतम परिवारलाई यो सहयोगका निमित्त तपाईँले छोरीको जन्मदिनको अवसर पारेर जुन सहयोग गर्नुभएको छ यो विषम परिस्थितिमा, यसका लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ, धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ मनोरथ गौतमजी। सर, अब यसमध्येबाट म 2,000 छोराछोरीहरू समर्पण गर्न पनि चाहन्छु सर। जुन त्यो 5,055 रुपियाँ छ, योबाट सकिन्छ भने हजुरको छोराछोरीलाई केही खुवाउने टिमहरू छन् उहाँलाई एकदमै हुनुहुन्छ। हाम्रा अभियानमा जोडिनु भएको राजन महर्जनजीहरू हुनुहुन्छ, विश्वनाथ प्रसाद गुप्ताहरूले पनि खुवाइरहनु भएको छ, नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलियाहरूले खुवाइरहनु भएको छ। चराचुरुङ्गी अन्य प्राणी जनावरलाई खुवाउनको लागि तपाईँले 2,000 हामी उहाँ अभियन्ताहरूलाई दिनेछौँ यसका लागि है त। तपाईँले दिनुभएको यो दान रु 2,000 चाहिँ चराचुरुङ्गीलाई, बाँकी बचेको पैसा निवेको चुलो बाल्ने अभियानमा होइन त? हस्, धेरै धेरै धन्यवाद छ मनोरथ गौतमजी कपन बालुवाखानीबाट। उहाँले रु 5,055 रुपियाँ उहाँको छोरी सामना गौतमको 31 गते पर्ने 5औं जन्मदिनको अवसरमा उहाँहरूले यो सहयोगको लागि उहाँलाई हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ र उहाँको छोरीलाई जन्मदिनको शुभकामना पनि भन्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, त्यसै गरी आज नेपाल अटो वर्कसप व्यवसायी सङ्घलाई बनेपाकी कुसुम श्रेष्ठ सुवेदीबाट रु 5,500 हिजो उहाँले हाम्रो यो अभियान मार्फत दिने प्रतिबद्धता गर्नुभएको थियो। नेपाल अटो वर्कसप व्यवसायी सङ्घलाई हस्तान्तरण गर्नुभएको छ। भक्तपुरकी गङ्गा श्रेष्ठबाट रु 5,005 रुपियाँ प्राप्त गर्नुभएको छ। त्यसै गरी मुक्ता बास्कोटा हुनुहुन्छ, उहाँको श्रीमान निमा तेन्जिङ शेर्पा कागेश्वरी नगरपालिका वडा नम्बर 9 मनहरा काठमाडौँ निवासी हुनुहुन्छ। उहाँहरूले स्वर्गवासी आत्माको सम्झनामा शिवप्रसाद बास्कोटा, मुमा निर्मला बास्कोटा, ससुरा दावा शेर्पा, सासू निमलमु शेर्पाको सम्झनामा रु 10,555 रुपियाँ हाम्रो अभियानलाई सहयोग गर्नुभएको छ नेपाल अटो वर्कसप व्यवसायी सङ्घको मार्फतबाट। त्यसै गरी नेपाल अटो वर्कसपले सीतापालाका भगवती गुरुङ र अन्चु गोपाली, भोटेवालका रमा सुवेदी, प्रतीक्षा मगरलाई खाद्यान्न सहयोग गर्नुभएको छ। नवदुर्गा पार्टी प्यालेस सुकेदारमा रूपक बानियाले आज 1जना महिलासहित थप 7 जनालाई आश्रय तिलगङ्गा आश्रय दिइरहनु भएको छ। थप आश्रय दिनको लागि मानिसहरू त्यहाँ जानुभएको छ। तिलगङ्गा क्षेत्रमा दैनिक 200 जनालाई खानापानीको व्यवस्था भइरहेको छ र त्यसै क्षेत्रमा पर्ने 50 घर परिवारलाई पनि खाद्यान्न वितरण गर्नुभएको छ रूपक बानिया र नवदुर्गा पार्टी प्यालेस मातृकाजीहरू पनि हुनुहुन्छ। कृष्ण प्रणामी समाज उहाँलाई आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, अब यहाँहरूका समस्या सुनेर समस्याको समाधानको खबर कर्ममा हामी निरन्तर रहिरहेका छौँ, रहिरहनेछौँ। कोरोना कहर एभी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनु।
कोरोना कहर न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकमित्र, यतिखेर हामी लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। आदरणीय दर्शकमित्र, हिजो यहाँहरूले टिपाउनुभएका समस्याहरू मध्येका मात्रै हाम्रा कृष्ण प्रणामी समाजका व्यक्ति र व्यक्तित्वहरूले उहाँहरूले सम्बोधन गर्नुभएका समस्याको अद्यावधिक विवरण म यहाँ राख्दैछु। कृष्ण प्रणामी समाजका सुमन पुडासैनीबाट आज कुलबहादुर तामाङ जोरपाटीमा र माकलबारीमा रत्नकुमार लामाको घरमा निभेको चुलो बाल्नको लागि उहाँले खाद्यान्न सहयोग गर्नुभएको छ। त्यसै गरी भोलादहलबाट घनेन्द्र घिमिरे जोरपाटी र सन्तोष पराजुले बौद्धमा खाद्यान्न पुर्याइएको छ। कपिल भुयालबाट सुनिता तामाङ र माया राई महाङ्काल बौद्ध र शान्ति गौतम पिङ्गला स्थानमा उहाँको घरमा खाद्यान्न पुर्याइएको छ। कृष्ण प्रणामी समाजका अरुण पाण्डेबाट जितबहादुर तामाङ शेषमती बालाजुमा खाद्यान्न पुर्याइएको छ। त्यसै गरी इच्छाराम केसी र धननाथ लुइटेलबाट सबिना बिक बालकुमारीमा खाद्यान्न र ग्यास पुर्याइएको छ। शर्मिला अधिकारी इन्द्रचोकमा खाद्यान्न पुर्याइएको छ। सीता अर्याल सिनामङ्गलमा खाद्यान्न पुर्याइएको छ। त्यसै गरी कोरोना कहरको हाम्रो यो अभियान, कोरोना कहर न्युज पहलको यो अभियानमा उपत्यका बाहिरका निम्न समस्याहरू पनि, यी समस्याहरू पनि हाम्रा कृष्ण प्रणामी समाजका विभिन्न व्यक्ति र व्यक्तित्वहरूले समस्या समाधान गर्नुभएको छ। दोलखाका राजु लामालाई कृष्ण प्रणामी समाजबाट खाद्यान्न सहयोग भएको छ। त्यसै गरी विराटनगरका शङ्कर देवकोटालाई कृष्ण प्रणामी समाजका एके ढकालबाट खाद्यान्न सहयोग भएको छ। त्यसै गरी अर्घाखाँचीका सरस्वती परिवारलाई कृष्ण प्रणामी समाजका रामकुमार श्रेष्ठबाट खाद्यान्न सहयोग भएको छ। उपत्यकाभित्र र उपत्यका बाहिर यहाँहरूले गर्नुभएको यी सहयोगका लागि, हाम्रो अभियानसँग जोडिएर गर्नुभएको यो पुण्य कर्मको लागि हामी कृष्ण प्रणामी समाज र समग्र त्यहाँका पदाधिकारी व्यक्ति व्यक्तित्वलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकबिन, यतिखेर अब म यहाँहरूका टेलिफोन लिनेछु। लैनचौरबाट निर्मला श्रेष्ठ टेलिफोन सम्पर्कमा आउनुभएको छ। म निर्मलाजीलाई स्वागत गर्छु। हजुर निर्मलाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते सर। हजुरलाई के छ यहाँको कुरा भन्नुहोस् त। हजुर सर, मेरो यही खाजना सुत्दिएको सर, काम छैन केही छैन। म चाहिँ नि अब त्यतिकै बसेको छ। पहिला काम गर्थेँ, अब श्रीमानले काम गर्नुहुन्थ्यो, अब काम पनि छैन सर, लकडाउन भयो त्यही भएर। खाद्यान्न सकियो? सम्झेको त्यही भएर। खाद्यान्न सकियो। कतिजना हुनुहुन्छ घरमा? हामी 3 जना छौँ सर। सानो कोही लिटोको पिठो ल्याउनु पर्ने अवस्था छ? कोही छन् सानो बालबालिका? छैन सर, छोरी छ, ठुलै छ, 12 वर्षको। के खाद्यान्न सकियो होइन त? हजुर हजुर। ल मोबाइल नम्बर कृपया भनिदिइहाल्नुहोस् त। सर मैले त्यहाँ टिपाएको थिएँ। हुन्छ हुन्छ, ल निर्मलाजी तपाईँको घरमा भोलि खाद्यान्न आइपुग्छ, चिन्ता नगर्नु होला है त। हजुर सर। धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद छ यहाँलाई। दक्षिणकाली नगरपालिका वडा नम्बर 5 फर्पिङ निवासी मामा भान्जा समाजसेवी भन्नुभएको छ। आफ्नो नाम भन्न चाहनुभएको छैन। दक्षिणकाली माताको नाममा हाम्रो यो अभियानलाई उहाँहरूको तर्फबाट रु 30,000 सहयोग गर्ने घोषणा गर्नुभएको छ। दक्षिणकाली माताको नाममा दक्षिणकाली नगरपालिका वडा नम्बर 5 फर्पिङ निवासी मामा भान्जा समाजसेवीलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। उहाँले हाम्रो अभियानमा रु 30,000 सहयोग गर्नुभएको छ। त्यसै गरी दक्षिणकाली नगरपालिका वडा नम्बर 5 फर्पिङ निवासी मुरारी केसी आफ्नो स्वर्गीय श्रीमती कृष्ण केसीको नाममा क्यान्सर पीडितलाई 2600 रुपियाँ र केही दिन अगाडि आफ्नो बालबच्चा पाल्न नसक्ने अवस्थामा रहेको भन्ने जनाउनु भएको एउटा परिवारलाई 2500 रुपियाँ गरी 5100 रुपियाँ दिन चाहनुभएको, सहयोग गर्न चाहनुभएको हामीलाई जानकारी गराउनु भएको छ। म उहाँलाई धेरै धेरै हामी आभार व्यक्त गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। दर्शकबिन, यतिखेर कुलेश्वरबाट हरेन्द्र किशोर पासवान हामीसँग प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। म उहाँलाई स्वागत गर्छु। हजुर हरेन्द्र किशोरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। सर नमस्कार। सर नमस्कार हरेन्द्रजी। नमस्कार, स्वागत छ कार्यक्रममा। हजुर हामी कोरोना कहरमा लागेछ। हजुर चुलो निभेको चुलो बार्न क्रममा लागेछु सर। हो तपाईहरु नेपाल अटो वर्कसप व्यवसायी सङ्घबाट तपाईहरु सक्रिय हुनुहुन्छ। यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ हरेन्द्रजी हामी। हजुर सर। ल अब आज पनि तपाईले थुप्रै ठाउँमा निभेको चुलो बाल्ने अभियानमा हुनुहुन्छ। ल यहाँ के छ आज चाहिँ भनिदिनुस् त। हजुर यहाँको कुरा के छ? हजुर हाम्रो कुरा के छ सर, हामी अब कोरोना कहरमा लागेको हो सर। हजुर। तर हामी अब खदानहरू पुर्याउँदै जाँदाखेरि यस्तो पीडितहरू देख्छ सर। हजुर। माया लाग्छ, यस्तो देख्छ कि अब हामीलाई पनि अब सहयोग त गरिरहनु भएछ, शरीरबाट पनि गरिरहनु भएछ। अब शरीरबाट भएन सर, अब आफ्नो अब अलिकति दामबाट पनि गर्ने इच्छा गरेछ सर म। ए हुन्छ, तपाईँ आफै सहयोग गर्न चाहनुहुन्छ व्यक्तिगत रूपमा यो अभियानलाई?
हजुर, व्यक्तिगत रूपमा आफ्नो यही अभियानलाई सहयोग गर्न चाहन्छु सर। हजुर, ल के सहयोग गर्न चाहनुहुन्छ हरेन्द्रजी? हजुर, म 5,000 रुपियाँ सहयोग गर्न चाहन्छु सर। 5,000 रुपियाँ सहयोग गर्न चाहनुहुन्छ तपाईँ व्यक्तिगत रूपमा। हरेन्द्रजी, यहाँको स्थायी घर चाहिँ कहाँ हो? हजुर, मेरो अस्थायी घर भारत हो सर। भारतको कुन ठाउँ? भारत बिहार हो, मोतिहारी जिल्ला हो सर, थाना पहाडपुर हो। ए हजुर हजुर, घर गोवर्धनपुर हो सर। ए हुन्छ। ल अब हामी नेपाली भारती जो भए पनि यतिखेर हेर्नुहोस् त सबै मानवले एकअर्कालाई सहयोग गर्नुपर्ने अवस्था छ। तपाईँले देखाउनु भएको यो सदा सहायताका निम्ति तपाईँ आफै हरेन्द्र किशोर पासवानजी नेपाल अटो वर्कसप व्यवसायी सङ्घ मार्फत निभेको चुलो बाल्ने हाम्रो अभियानसँग जोडिएर सक्रिय ढङ्गबाट लागिरहनु भएको छ। त्यसै गरी तपाईँ आफै व्यक्तिगत रूपमा सहयोग गर्न चाहनुभएको छ रु 5,000 रुपियाँ। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी तपाईँको यो पुण्य कर्मको उच्च प्रशंसा गर्न चाहन्छौँ हरेन्द्र किशोर पासवानजी। हजुर सर, धेरै धेरै धन्यवाद छ है त यहाँलाई। हजुर, हाम्रो धेरै धेरै धन्यवाद कोरोना कहरको लागि सर। हजुर, टिभी न्युजको लागि पनि हाम्रो धेरै धेरै धन्यवाद छ सर। हस् हस्, धेरै धेरै धन्यवाद। उच्च आभार व्यक्त गर्न चाहन्छौँ कुलेश्वरमा बस्नुहुने हरेन्द्र किशोर पासवान। उहाँको स्थायी घर हो भारतको बिहारको मोतिहारीमा उहाँको स्थायी घर हो र अहिले कुलेश्वरमा उहाँले किशोर अटो वर्कसप चलाइरहनु भएको छ र त्यहाँ अहिले नेपाल अटो वर्कसप व्यवसायी सङ्घमा पनि आबद्ध भएर प्रभावकारी ढङ्गबाट निभेको चुलो बाल्ने अभियानमा लागिरहनु भएको छ हरेन्द्र किशोर पासवान। व्यक्तिगत रूपमा पनि रु 5,000 सहयोग गर्छौँ म सहयोग गर्छु भन्नुभएको छ। उहाँले देखाउनु भएको मान्नु भएको यो मानवताका लागि हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ हरेन्द्र किशोर पासवानलाई। धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। दर्शकवृन्द, यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। थैबबाट इन्दिरा बिक। इन्दिराजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सर। नमस्कार। नमस्कार, के छ यहाँको कुरा भन्नुहोस् त। मलाई साह्रै नै गाह्रो भयो सर। अब हिजो बिहानसम्म के अरे गरेर दाउरा पकाएर बुढालाई खानिदिएको थिएँ, अहिले त्यही पनि छैन सर। कतिजना हुनुहुन्छ बच्चाहरू? बच्चाहरू 3 जना, हामी 2 जना गरेर 5 जना छन् सर। 5 जना हुनुहुन्छ। अनि के खाइरहनु भएको छ त? यहाँ खानेकुरा सकियो? हजुर सक्यो सर। त्यही भएर अहिले त बुढाहरू अलिअलि दाउरा पकाएर बुढालाई खाँदै सर, भोलि बनाउन छैन, त्यही भएर हजुरलाई कल गरेको सर। ग्यास पनि छैन, चामलहरू पनि केही छैन सर, त्यही भएर हजुरलाई तरकारीहरू पनि अब भनौँ न दालहरू पनि केही पनि छैन सर, त्यही भएर हजुरलाई मैले कल गरेको। हुन्छ ल, तपाईँ घरमा भोलि खाद्यान्न, ग्यास र तरकारीको व्यवस्था हुनेछ, कृपया चिन्ता नगर्नु होला। हजुर सर, एउटा कुरा भन्छु म हजुरलाई। हजुर, मलाई साह्रै टाउकोदेखि रोग छ सर। अब चिटिङ उत्तरै के अरे मजुतलामा दचाएर दबाई खाने गरेको थिएँ, त्यो पनि अहिले खान पाएन सर। टाउको दुख्छ, म काम नि हुन्छु, अहिले 3-4 जना अठाउनु पर्छ सर, त्यही भएर दबाई खाने पैसा पनि हुन्छ ल। तपाईँको औषधिको समस्या के छ? तपाईँको स्वास्थ्यको समस्या के छ? हाम्रो ताराबहादुर राणाबाट सरले यहाँलाई सहयोग गर्न आउनुहुनेछ, बुझ्नुहुनेछ है। त्यसपछि खाद्यान्न ग्यासको समस्या हामी ल्याउनेछौँ तपाईँको घरमा, भोलि बिहानलाई आइपुग्नेछ, चिन्ता नगर्नुहोला। मलाई यहाँ मोबाइल नम्बर भन्न सक्नुहुन्छ कि यता टिपाउनु भएको छ? हजुर, मिलामले टिप्नु भन्छ सर, मलाई मुखमा आउँदैन। हुन्छ, हामी तपाईँको घरमा भोलि खाद्यान्न अनि ग्यास र तरकारी ल्याउँछौँ, बिहानै चिन्ता नगर्नुहोस्। तपाईँको अनि औषधिको तपाईँको स्वास्थ्यको समस्या ताराबहादुर राणावाडले टेलिफोन गर्नुहुनेछ है त। इन्दिराजी धेरै धेरै धन्यवाद छ। दर्शकबिन, पोखराको जीएमसी अस्पतालमा किडनीका बिरामी हुनुहुन्छ विमल पाण्डे। उहाँलाई भक्तपुर अस्पतालबाट औषधि लानुपर्ने, तर औषधि पुग्न सकिरहेको छैन भनेर हामीलाई खबर गर्नुभएको छ। उहाँलाई औषधि पुर्याउनु पर्नेछ। विमल पाण्डेको टेलिफोन नम्बर 9846 94 48 40 हो। कृपया तपाईँहरू सक्नुहुन्छ भने यो टेलिफोनमा टेलिफोन गरेर तपाईँहरूले यो टेलिफोन नम्बरमा सम्पर्क गरेर उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने कृपया सहयोग गर्न सक्नुहुनेछ। पोखराको जीएमसी अस्पतालमा हुनुहुन्छ उहाँ उपचार। त्यसै गरी तारकेश्वर नगरपालिका 6 नम्बरमा अमृता आचार्य बस्नुहुन्छ। उहाँको घरमा खाद्यान्न अभाव भएको छ। उहाँको तारकेश्वर नगरपालिका वडा नम्बर 6 मा अमृता आचार्य हुनुहुन्छ। उहाँको घरमा खाद्यान्न अभाव भएको छ। उहाँको टेलिफोन नम्बर 9861 47 54 20 हो। त्यसै गरी किर्तिपुरमा गोपाल पौडेल बस्नुहुन्छ। उहाँको घरमा खाद्यान्न अभाव भयो, खानेकुरा छैन, चुलो निम्न लाग्यो भन्नुभएको छ। उहाँको घरमा हामी खाद्यान्न पुर्याउँछौँ। उहाँको टेलिफोन नम्बर 9818 35 47 26 हो। 9818 35 47 26 हो। त्यसै गरी यहाँहरूले आज हामीलाई थुप्रै समस्याहरू राख्नु भएको छ। मनबैजू लोकतान्त्रिक चोकमा सुमी कार्की हुनुहुन्छ। सुमीजीको टेलिफोन नम्बर 9848
75 43 28 हो। उहाँको घरमा खाद्यान्न अभाव भएको कुरा जनाउनु भएको छ। 98 48 75 43 28 हो। त्यसै गरी बालकुमारीमा सुवास सापकोटा बस्नुहुन्छ। उहाँको श्रीमती 2 महिनाको सुत्केरी हुनुहुन्छ, खाद्यान्न अभाव छ, घरमा खुवाउने कुरा केही पनि छैन भन्नुभएको छ। उहाँको टेलिफोन नम्बर 98 13 78 51 24 हो। उहाँको टेलिफोन नम्बर 98 13 78 57 24 हो। त्यसै गरी मलाई भोला दाहाल कृष्ण प्रणामी समाजका भोला दाहालले मलाई एउटा SMS पठाउनु भएको छ। राधिका नौपानेको अघि हामीले टेलिफोन लिएका थियौँ। उहाँको घरमा खाद्यान्न तुरुन्तै पुगेको छ। आज दिउँसो नै त्यहाँका कृष्ण प्रणामी समाजका गीता ढकालले राधिका नौपानेलाई खाद्यान्न तुरुन्तै पुर्याउनु भएको छ। गीता ढकाललाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकमित्र, यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्छु। काष्ठमण्डप माधुरी मानन्दर हुनुहुन्छ काष्ठमण्डपबाट। माधुरीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सर। नमस्कार हजुर। ल के छ यहाँको कुरा कृपया भनिदिनुहोस् त। यो चाहिँ हजुर यो च्यानल र हजुर च्यानललाई चाहिँ र च्यानलबाट चाहिँ जो चाहिँ त्यो खान नपाउनेहरूलाई घर घरमा पुर्याउनु जानेहरूलाई चाहिँ हजुर मेरो चाहिँ भित्रै हृदयबाट चाहिँ तिनीहरूलाई त्यो चाहिँ नेपाली जनताहरूलाई चाहिँ धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। हजुर हुन्छ, यहाँलाई पनि धेरै धन्यवाद छ। धन्यवाद दिन चाहन्छु। अनि चाहिँ मैले चाहिँ अब यसको लागि चाहिँ मेरो भाउजूहरू 2 जना हुनुहुन्छ। हजुर अनि त्यो भाउजूहरूको नाउँबाट चाहिँ 11,101 रुपियाँ दिने मैले चाहिँ चाहेको थिएँ। 11,111 रुपियाँ दिन चाहनुहुन्छ। भाउजूहरूको नाम भन्नुहुन्छ? भाउजूहरूको नाम भाउजूहरूको नाम चाहिँ गङ्गा माया मानन्दर र त्यो दुर्गा देवी मानन्दर स्वर्गीय हो। ए हजुर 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 स्वर्गीय भाउजू गङ्गा माया मानन्दर हो र दुर्गा देवी मानन्दरको सम्झनामा सम्झनामा रु 11,111 रुपियाँ हाम्रो अभियानलाई दिन चाहनुहुन्छ हैन त? हजुर हजुर हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले गर्नुभएको यो पुण्य कर्मले थुप्रै निभेको चुलोहरू बल्नेछ। हामी आभार व्यक्त गर्छौँ माधुरीजी यहाँलाई। हजुर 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 ल मेरो पनि हस्, धेरै धेरै धन्यवाद छ। काष्ठमण्डपबाट माधुरी मानन्दर, उहाँले स्वर्गीय भाउजू गङ्गा माया मानन्दर र दुर्गादेवी मानन्दरको सम्झनामा रु 11,111 रुपियाँ सहयोग गर्न चाहनुभएको छ। उहाँलाई हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर नमस्कार। मसिनी बिक भक्तपुरबाट मसिनी बिक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर मसिनीजी नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हेलो हजुर हजुर नमस्कार। नमस्कार सर। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर भक्तपुरबाट मसिनी बिक हो? हजुर सर। हजुर हजुर ल यहाँको कुरा के छ कृपया भनिदिनुहोस् त। सर मेरो चाहिँ समस्या एउटा हजुरसँग भन्नुपर्ने चाहिँ म पहिलादेखि त्यो फिनेलको बेचेर चाहिँ गुजारा चलाइरहेको थिएँ। हजुर अनि अहिलेसम्म मैले चाहिँ त्यही फिनेलकै काम गरेर चाहिँ गुजारा चलाइरहेको थिएँ सर। अब अहिले चाहिँ यति बेला फिनेल पनि कसैले लिन मान्दैन सर। जाँदाखेरि बेच्न पनि अलिअलि सामान त थियो। अब जाँदाखेरि कोरोना सर्छ, सामान नलिने। अहिले हामीले खानालाई चाहिँ छैन कसरी किनेर सरसफाइ गर्नु। सरसफाइ गर्ने सामान पनि अहिले त्यति व्यापक छैन सर। अनि साह्रै समस्या भएको भएर ग्यास र खाद्यान्न सिद्धिएको थियो। ग्यास र खाद्यान्न। ल तपाईँको घरमा कतिजना हुनुहुन्छ? मेरो 5 जना परिवारमा एउटा नानी 10 महिनाको छ। 10 महिनाको भनेको हजुर लिटोको पिठो पनि चाहियो? लिटोको पिठो चाहिँदैन सर। चाहिँदैन? अनि सर यतापट्टि मेरो बहिनी हुनुहुन्छ कि भाइ बहिनी, उहाँहरूको चाहिँ खाद्यान्न मात्रै समस्या थियो। अनि उहाँहरूको नि भन्दिनुहुन्थ्यो। 2 परिवारलाई खाद्यान्न चाहियो होइन त? तपाईँलाई ग्यास पनि चाहियो होइन? मोबाइल नम्बर भनिहाल्नुहुन्छ कि अथवा यहाँ टिपाउनु भएको छ? टिपाउनु त टिपाएको सर। हुन्छ ल हामी तपाईँको मोबाइल नम्बर लिन्छौँ। मसिनी बिकजी तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको घरमा भोलि खाद्यान्न ग्यास र तपाईँको भाइ बहिनीको घरमा पनि खाद्यान्न आइपुग्छ। कृपया चिन्ता नगर्नुहोला। कपनबाट आस्था कार्की टेलिफोन सम्पर्कमा आउनुभएको छ। आस्थाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर सुशीलजी नमस्कार। नमस्कार यहाँलाई यहाँको टिमलाई धन्यवाद। हजुर यहाँलाई पनि धन्यवाद छ। एकदम चुलेको निभेको चुलो चाहिँ बाल्ने कार्यक्रम एकदम ठुलो सहयोग गर्नुभएको छ। हजुर
र यहाँको क्लबको साथीहरूलाई अनि यो अटोमोबाइलको साथीहरूलाई प्रणामी समूहको साथीहरूलाई सबैलाई मेरो तर्फबाट हाम्रो परिवारको तर्फबाट हजुर नमन गर्न चाहन्छौँ। हाम्रो पनि धेरै धेरै नमन छ। यसैमा त अब अलिकति हामीलाई पनि अब यसो सुन्दा साह्रै भएको हुँदै हामीले यसो सल्लाह गरेर ठुलो नआउने यसो सानो सहयोग गरौँ भनेर हजुर हाम्रो बुबा र मम्मीको नाममा हजुर बुबा बमबहादुर कार्की बमबहादुर अनि मम्मी चाहिँ पदम कुमारी कार्कीको नाममा पदम कुमारी कार्कीको नाममा हजुर म अष्ट कार्की र मेरो म्याडम चाहिँ बबिता कार्कीको तर्फबाट 5105 रुपियाँ। बबिता कार्की यहाँको धर्मपत्नी 5105 रुपियाँ 5 रुपियाँ सहयोग गर्न चाहनुहुन्छ यो अभियानलाई हैन त? सहयोग गर्न यहाँको यो एकदम निडेको ठुलो बान्ने कार्यक्रमलाई एकदम यो राम्रो यहाँको शुभ नाम चाहिँ के भन्नु अलि बुझ्ने गरी भन्नु। अष्टकार्की मेरो अष्टकार्की मेरो मिसेसको नाम बबिता कार्की। अष्टकार्की ल अष्टकार्की यहाँको धर्मपत्नीको नाम बबिता कार्की यहाँहरूले बुबा बमबहादुर कार्की र आमा पदम कुमारी कार्कीको नाममा सहयोग गर्न चाहनुहुन्छ अभियानलाई रु 5105 हजुर। अनि यसमा चाहिँ यसमध्येबाट 1000 चाहिँ यो पशुपतिको चराचुरुङ्गीलाई चारो दिने समूहलाई गरेर अनि बाँकी चाहिँ यहाँको जुन साथीहरूले गर्नु हो त राम्रो काम छ यसको लागि कम्ती हान्दिने यसो यो सहयोगी हातहरूमा यसो जोड्यौँ भनेर चाहिँ अनि यहाँलाई चाहिँ एसएमएस गरेको थियो साथीले फोन गर्नु। एकदमै धन्यवाद छ अष्टजी तपाईहरुकै यो पुण्य कर्मले गर्दा त हो नि यतिखेर हेर्नुस् त जसरी सहयोग जुटिरहेको छ जसरी सहयोग भइरहेको छ। एबी न्यूज अब म के त सुशीलजीलाई धन्यवाद भन्नुपर्छ यहाँले जुन सुरुवात गर्नुभयो काहीँ पनि अब अलिकति चाहिँ एडभोकेसी गर्ने मान्छे पनि चाहिन्छ हैन जुन यहाँले सुरु गर्नुभयो सुरु गर्दा सबै भयो त्यसले गर्दा चाहिँ यहाँलाई चाहिँ अब यो कुनै नेपाली जनताले बिर्सिने छैन यहाँको यो पहललाई एबी न्यूजको यो जुन प्रयास हो यसले गर्दा धेरै मान्छेको चाहिँ ठुलो बलेको छ हजारौँ मान्छे भयो ठुलो भन्ने यसको लागि यहाँलाई कृतज्ञता धन्यवाद व्यक्त गर्छौँ है। हुन्छ हस् हस् वास्तवमा त धन्यवादका पात्र यहाँहरू जस्तो व्यक्ति र व्यक्तित्व हुनुहुन्छ। अष्टजी तपाईँले गर्दा नै निभेको चुलो बलिरहेको छ। हामी यहाँलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छौँ। हामी जस लिन चाहँदैनौँ सम्पूर्ण जस र धन्यवादको पात्र यहाँहरू हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। कपनबाट अष्ट कार्की र उहाँकी धर्मपत्नी बबिता कार्कीले बुबा बमबहादुर कार्की र आमा पदम कुमारी कार्कीको सम्झनामा रु 5105 रुपियाँ र त्यो मध्ये 1000 रुपियाँ चाहिँ पशुपन्छीका लागि चराचुरुङ्गीलाई खुवाउनको लागि उहाँले दिनुहोस् भन्नुभएको छ। यहाँ यो पुण्य कर्मको लागि यहाँले दिनुभएको बाँड्नुभएको यो मानवता र सद्भावका निमित्त हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ अष्ट कार्कीलाई र उहाँकी धर्मपत्नी बबिता कार्कीलाई। दर्शकबिन नैकापमा हुनुहुन्छ सीता श्रेष्ठ उहाँलाई पहिला पनि सहयोग भएको हो। किडनीको बिरामी हुनुहुन्छ उहाँको श्रीमान झलक श्रेष्ठ अहिले औषधि उपचारको लागि समस्या भयो भन्नुभएको छ। हाम्रो ताराबहादुर राणावाटलाई कृपया टेलिफोन नम्बर टिपेर उहाँलाई सहयोगको लागि पहल गर्नलाई आग्रह गर्छौँ। 98 28 94 0300 हो उहाँको टेलिफोन नम्बर सीता श्रेष्ठको। ताराजीले आज दिनभर धेरै ठाउँमा औषधिको समन्वय गरिरहनु भएको छ। आज मात्रै होइन जसरी उहाँ काम गरिरहनु भएको छ आफ्नो ज्यान जोखिममा राखेर अस्पताल कुदिरहनु भएको छ गरिरहनु भएको छ। तर सुरक्षित हुनुहुन्छ सावधान हुनुहुन्छ सतर्क हुनुहुन्छ उहाँ र यसरी गरेको काम यस्तो प्रभावकारी ढङ्गबाट काम गरिरहनु भएको छ कि औषधि खान नपाएका बिरामीहरूको औषधि पुर्याउने काममा उहाँले खेल्नुभएको भूमिकाको हामी उच्च सराहना उच्च प्रशंसा गर्न चाहन्छौँ ताराबहादुर राणाभाटलाई। त्यसै गरी चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 मा सुशील मगर हुनुहुन्छ उहाँको घरमा 2 महिनाको सुत्केरी रहेको कुरा हामीलाई बताउनु भएको छ। सुशीला मगर हुनुहुन्छ 2 महिनाको सुत्केरी खाद्यान्न अभाव भन्नुभएको छ। उहाँको टेलिफोन नम्बर 98 088 25 705 हो 98 088 25 705 उहाँको टेलिफोन नम्बर हो। दर्शकबिन यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। बोडेबाट मेघराज कार्की टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मेघराजजी नमस्कार कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते हजुर। ल हजुर यहाँको कुरा के छ भनिदिनुहोस् त मेघराजजी। हजुर सर सुनिरहनु भएको छ मलाई यहाँको कुरा के छ कृपया भनिदिनुहोस् त। हजुर भन्नुहोस् त। सुत्केरी घरमा छ खाद्यान्न अभाव भयो। आफ्नो वडा कार्यालयबाट 10 किलो पाएको थिएँ अनि त्योभन्दा पछि चाहिँ पाउन सकेको छैन सर मलाई खाद्यान्नको अभाव हो। हुन्छ ल ठिक छ तपाईँ घरमा खाद्यान्न भोलि आउँछ चिन्ता नगर्नु होला है त। तपाईँको मोबाइल नम्बर हामीसँग छ तपाईँलाई भोलि हामी खानेकुरा ल्याउँछौँ चिन्ता नगर्नुहोस् है त।
बोडेबाट मेघराज कार्की घरमा सुत्केरी हुनुहुन्छ, खाद्यान्न अभाव भएको कुरा गर्नुभएको छ। हामी उहाँलाई भोलि टेलिफोन नम्बर हाम्रा मित्रहरूले टिपिसक्नु भएको छ, भोलि हामी उहाँलाई घरमा खानेकुरा पुर्याउनेछौँ। मेघराजजी कृपया तपाईँ चिन्ता नगर्नुहोला, तपाईँले अहिले समाजसँग अपेक्षा गर्नुभएको छ, हामीसँग अपेक्षा गर्नुभएको छ। कुनै पनि हालतमा यो अपेक्षाको उपेक्षामा हामी उपेक्षा गर्ने छैनौँ र यहाँको समस्या समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरू भोलि आउनुहुनेछ। दर्शकवृन्द, यतिखेर हामीले यहाँहरूका धेरै समस्याहरू टिपिरहेका छौँ। सीता पाइलाबाट विमला नेपाल टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विमलाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर सर नमस्कार। नमस्कार, स्वागत छ। हजुर ल भन्नुहोस् त के छ यहाँको कुरा? हजुर म यहाँ केही सानो रकम सहयोग गरौँ भनेर हो सर। ए हजुर, ल के सहयोग गर्न चाहनुहुन्छ? हामी नगद सहयोग गर्छौँ। यहाँ बुवा कुरा गर्न खोजिरहनु भएको छ, बुवासँग कुरा गर्नु नि सर। ए हुन्छ बुवा नमस्कार। हजुर नमस्कार सर। नमस्कार, स्वागत छ है यहाँलाई कार्यक्रममा। ल भन्नुहोस् त। हजुर अब एउटा सानो त हजुरहरूले त्यस्तो गरिदिनु भयो, मलाई साह्रै खुसी लागेको छ र सानो एउटा सहयोग गरौँ भनेर। यहाँको शुभ नाम? हेमकुमार नेपाल। हेमकुमार नेपाल? हेमकुमार। ए हजुर हेमकुमार नेपाल। हजुर के सहयोग गर्न चाहनुहुन्छ? म अलिकति सानो सहयोग पैसा 11,255 त्यो बा आमाको नाममा, घर सबै परिवारको नाममा गर्नु पर्छ क्या, स्वर्गीय बा आमाको नाममा। ए भन्नुहोस् न, स्वर्गीय बा आमा? बाको नाम रोमप्रसाद। हजुर, रोमप्रसाद नेपाल। आमा यशोदा देवी नेपाल। यशोदा देवी नेपाल, हजुर। अनि अब सबै परिवारबाट अब नेपाल परिवार हुन्छ, सम्पूर्ण नेपाल परिवार। अहिले तपाईँहरू सीता पाइलामा बस्नुहुन्छ होइन? सीता पाइला निवासी सम्पूर्ण नेपाल परिवारबाट यहाँहरूले गर्नुभएको सहयोगका लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हजुरलाई धन्यवाद। यो हजुर ए हुन्छ, होइन यसो गरौँ यहाँलाई हाम्रा सहयोगी हातहरूले त्यहाँ टेलिफोन गर्नुहुनेछ, आउँदाखेरि उहाँहरूलाई भनौँ यहाँहरू बस्ने स्थान चाहिँ त्यो गर्दा सहजीकरण हुन्छ होइन? र यहाँले गर्नुभएको यो पुण्य कर्मको लागि चाहिँ हामी उच्च कृतज्ञता व्यक्त गर्न चाहन्छौँ है त। हजुर धन्यवाद। हजुरहरूलाई पनि त्यो सर राम्रो शुभकामना गर्नुभयो भएर मलाई त्यति भित्रैबाट त्यति आएर म त्यो आफ्नो गति अनुसारको सानो सहयोग। यो सानो होइन नि, यो त महान सहयोग हो। तपाईँले बाँड्नुभएको यो धन मात्रै होइन, मन र माया हो यो हेमजी। यसरी बुझ्छौँ हामी यसलाई है त। हस्, धेरै धन्यवाद छ। सीता पाइलाबाट विमला नेपाल र बुबा उहाँका बुबा हेमकुमार नेपालले सम्पूर्ण नेपाल परिवारको तर्फबाट स्वर्गीय बुवा रोमप्रसाद नेपाल र आमा यशोदा देवी नेपालको सम्झनामा रु 11,255 सहयोग गर्न चाहनुभएको छ विमला नेपाल र हेमकुमार नेपाललाई हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। दानबहादुर थापा मगर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नयाँ बजारबाट दानबहादुर थापा मगर टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर दानबहादुरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। सर नमस्कार। म नयाँ बजारबाट बोलेको सर, दानबहादुर थापा मगर। नमस्कार हजुर। सर अहिले ग्यासको आवश्यक परे सर, अब ग्यास पनि छैन, हेर्नु खाना नि केही छैन। अस्ति नै सरहरूले ल्याइदिनु भएको थियो, अनि के अहिलेसम्म खाइयो सर होइन? कसले ल्याउनु भएको थियो? खोइ सर, उहाँको नाम त मैले कन्ठ गरेनन्, उहाँको नाम त मलाई यति याद भएन सर। अनि उहाँले ल्याउनु भएको थियो अस्ति नै। अनि त्यो सिडिसक्यो सर। भोलि ग्यास खाद्यान्न चाहियो होइन? कतिजना हुनुहुन्छ तपाईँको परिवारमा? हाम्रो 5 जना सर, 3 जना छोराहरू अनि 2 जना बुढाबुढी, हामी बुढाबुढी सर। हुन्छ, तपाईँ घरमा भोलि ग्यास खानेकुरा आउँछ, तपाईँलाई चिन्ता नगर्नुहोस्। र भोलि ल्याउने व्यक्तिको नि नाम नसोधे हुन्छ है, जसले ल्याए पनि हामी सोध्नु पर्दैन, तपाईँले थाहा पाइराख्नु पर्दैन। हाम्रा सेवा गर्न आउने, हाम्रा कर्म गर्न आउनेहरू आउनुहुन्छ र यहाँलाई सहयोग गर्नुहुन्छ। धेरै धन्यवाद सर। नयाँ बजारबाट दानबहादुर थापा मगर। हामी एउटा कुरा भनिरहेका छौँ, तपाईँको घरमा जसले खानेकुरा ल्याउनुहुन्छ कृपया उहाँको नाम सोध्नुहोस्, उहाँलाई कृतज्ञता मात्रै व्यक्त गर्दै हुन्छ। यो तपाईँको कृतज्ञतालाई उहाँहरूलाई केही पनि हुने होइन, तर हामी पूर्वीय सभ्यताको संस्कार र संस्कृतिमा बाँचेका त्यो जीवन पद्धति अँगालिरहेका व्यक्ति हौँ र तपाईँको स्वाभिमानको सम्मान गरेर तपाईँको घरमा खानेकुरा ल्याउने व्यक्तिको कृपया नाम थाहा पाइदिनुहोस्, कृपया उहाँहरूलाई धन्यवाद भनिदिनुहोस्, नमस्कार फर्काइदिनुहोस्। तपाईँले जाँदाखेरि हस् आउनुभयो, धन्यवाद, निकै यो सेवाको लागि आभारी छौँ भनिदिनुहोस्। यसो गर्दा कसैको केही जाँदैन र कसैको केही लाँदैन पनि, कसैले केही लिँदैन पनि, उहाँहरूलाई त्यो आभारले ठुल्ठुलो केही हुने पनि होइन। हामी के भनिरहेका छौँ भने हाम्रो सभ्यता र संस्कृति किन कसरी मासिँदैछ? स्वाभिमानको सम्मान गर्ने संस्कृति कहाँ गलत छ? तपाईँले अरूको घरमा खाद्यान्न लैदा उहाँलाई हेप्ने होइन,
स्वाभिमानको सम्मान गर्नुहोस्, नमस्कार भन्दै जानुहोस् र तपाईँलाई पनि उहाँले अनि उपेक्षा गर्ने होइन, तपाईँले उहाँलाई कृतज्ञता जाहेर गरेर धन्यवाद भन्नुहोस्, नमस्कार फर्काइदिनुहोस्। यति भनिरहेका छौँ। तपाईँहरू त्यति गरिरहनु भएको छैन, नगरे पनि केही पनि छैन, नगर्नु होला केही पनि छैन, गुनासो होइन, केही पनि होइन। हामी भनिरहेका छौँ हाम्रो पूर्वीय सभ्यताको संस्कृति र संस्कारलाई पनि हामी यो अवलम्बन गरौँ भन्ने मात्रै भनिरहेका छौँ। दानबहादुर थापा मगर सेवा गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद छ। भोलि तपाईँको घरमा ग्यास खाद्यान्न आइपुग्नेछ, चिन्ता नगर्नु होला, चिन्ता गर्नु पर्दैन, हामी सेवाको कर्ममा छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर हजुर, स्वयम्भूबाट लक्ष्मी खनाल आउनुभएको छ। लक्ष्मीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर लक्ष्मीजी, ल भन्नुहोस् न यहाँको कुरा के छ? सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद छ यहाँलाई पनि। अनि म पनि सानो सहयोग गरेर हजुरहरूसित जोडिन खोजेको। ए हुन्छ, हजुर भन्नुहोस् न के छ? हजुर मेरो नाति जन्मेको छ, आज 15 दिन भयो। हजुरको के भन्नुभयो? नाति? हजुर मेरो नाति अध्यन्त खनाल। अध्यन्त खनाल, हजुर। नाति जन्म्यो, तपाईँलाई बधाई छ है। हजुर धन्यवाद। अनि त्यही नाति जन्मेको उपलक्ष्यमा मैले थोरै सानो रकम 11,111 हजुर रु 11,111 हजुर टक्राउँछु। सहयोग गर्न चाहनुभएको छ। हजुर बुवा रामप्रसाद खनाल। हजुर बुवा रामप्रसाद खनाल। म लक्ष्मी खनाल भएँ। हजुर आमा तपाईँ लक्ष्मी खनाल हुनुभयो। अनि बाबा प्रकाश खनाल, मम्मी सत्या खनाल। बाबा प्रकाश खनाल र सत्या खनाल होइन त? अनि अङ्कल विकास खनाल। ल विकास खनाल अङ्कल। हाम्रो खनाल परिवार। ल खनाल परिवार अनि अध्यता खनाल हैन? अध्यन्त खनाल। अध्यन्त खनाल। ल उहाँको अब यो हामी सबैलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। हजुर सर, मैले किनभने मेरो बुहारी अब सुत्केरी, नाति छ सानो, मैले पनि यस्तै सुत्केरी खान नपुगेको अनि बच्चा सानो दुध खान नपुगेकोलाई होइन हजुर हजुर सहयोग गर्न चाहन्छु। अनि चाहिँ लायन्स क्लबको सरहरूलाई अब पठाइदिनु होला। हुन्छ, तपाईँले दिनुभएको यो सहयोग चाहिँ विशेष गरी सुत्केरीलाई प्राथमिकतामा राखेर हामी शिशुलाई लिटोको पिठो, सुत्केरीलाई पौष्टिक आहार पुर्याउँछौँ है त? हजुर मैले पनि अब किन मेरो घरमा नै सुत्केरी भएको हुनाले होइन सुत्केरीलाई कति गाह्रो छ भन्ने कुरो थाहा हुन्छ नि मलाई पनि। हुन्छ हुन्छ, हामी सबैलाई थाहा छ, धेरैलाई थाहा छ। लक्ष्मीजीले त आफ्नै बुहारी देख्नुभयो, तपाईँलाई थाहा छ। त्यसकारण दुःख बुझेकाहरूले, अप्ठ्यारो बुझेकाहरूले अनि भोग भने कस्तो हुन्छ थाहा पाएकाहरू नै हामीसँग जोडिरहनु भएको छ। हामी एकदमै आभारी छौँ तपाईँहरूको। तपाईँले जसरी मन बाँड्नु भएको छ, तपाईँले जसरी तपाईँले आफ्नो सद्भाव बाँड्नु भएको छ, माया बाँड्नु भएको छ, एकदम आभारी छौँ लक्ष्मीजी तपाईँहरूप्रति हामी है त। हजुरहरूलाई धेरै धेरै धन्यवाद है बाबु। हस्, धेरै धेरै धन्यवाद छ। स्वयम्भूबाट लक्ष्मी खनाल, उहाँको नाति जन्मेको छ। नाति जन्मेको उपलक्ष्यमा हजुरबुवा रामप्रसाद खनाल र हजुरआमा लक्ष्मी खनाल, उहाँका छोरा प्रकाश खनाल अनि बुहारी सत्या खनाल र अर्को छोरा विकास खनालको नामबाट रु 11,111 रुपियाँ सहयोग गर्न चाहनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी। यतिखेर हरिसिद्धिबाट शर्मिला तामाङ टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर शर्मिलाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते सर। हजुर नमस्कार, ल भन्नुहोस् त यहाँको कुरा के छ? सर मेरो खाना सिकेको थियो, त्यही भएर सर। खानेकुरा सक्यो, कहिलेबाट सकियो? 1 हप्ता जति भयो सर। 1 हप्ता जति भयो। अहिले के खाइरहनु भएको छ? 1 हप्तादेखि खानेकुरा सकिएछ, घरमा के खाइरहनु भएको छ त? सर यहाँ छिमेकी दिदी हुनुहुन्थ्यो, उहाँसँग साबुटी गरेर छिमेकी दिदीको नाम भन्नुहोस् त? खाइरहेको थिएँ। छिमेकी दिदीको नाम भन्नुहोस् त? हजुर सर। छिमेकी दिदीको नाम भन्नुहोस् न? छिमेकी दिदीको नाम सरिता हो सर। सरिता के हो? सरिता राई। सरिता राईलाई हाम्रो धेरै धेरै धन्यवाद छ। हो छिमेकमै एकअर्कालाई सहयोग गरेर खाने बस्ने हो। अब अहिले चाहिँ तपाईँको घरमा अब खानेकुरा चाहियो, ग्यास र खाद्यान्न हामी भोलि ल्याउँछौँ। मोबाइल नम्बर यहाँ टिपाइसक्नु भएको छ होला होइन शर्मिलाजी? हजुर सर। हजुर हुन्छ। ग्यास पनि सिकिरहेको सर, म आगोमा पकाएर खाइरहेको। ठिक छ त, आगोमा पकाएर खाने नै आगोमा हो त, निकै राम्रो काम गरिरहनु भएको छ। खाने नै आगोमा पकाएर हो। विकल्प छ भने विकल्पको प्रयोग गर्नुहोस्। तपाईँसँग विकल्प छैन र चुलो निभेको छ भने हाम्रा सहयोगी हातहरूले सहयोग गर्नुहुनेछ है त शर्मिलाजी। हुन्छ, हरिसिद्धिबाट शर्मिला तामाङ, उहाँको घरमा खाद्यान्न सकिएछ, ग्यास सकिएछ, आगोमा पकाएर खाएको भन्नुहुन्छ। पकाउने नै आगोमा हो, पानी त हालेर पकाउने हो, पानीले खानेकुरा पाक्दैन। हामी भनिरहेका छौँ तपाईँलाई ग्यास किन दिने भन्दा निर्विकल्प उपाय नै छैन। ग्यास बिना तपाईँ खानै पाइरहनु भएको छैन भने दिने हो कसैले। हामी चुलोमा पकाइरहेका छौँ भन्छन्, पकाउने नै चुलोमा हो नि त।
अनि आगोमा पकाउने नै आगोमा हो, एकदम राम्रो गरिरहनु भएको छ, राम्रोसँग पकाएर खानु होला, आगोमा पाक्ने गरी पकाएर खानु होला। र आगो छैन, आगो बाल्ने अवस्था छैन भने चाहिँ अनि हामी ग्यास दिने हो है, यो कुरा चाहिँ विचार गरिदिनु होला। यसको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। झलक नारायण रेग्मी स्याङ्जाबाट, झलक नारायण रेग्मी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। झलकजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते दाजु। नमस्कार नमस्कार। स्याङ्जाबाट झलक नारायण रेग्मीजी होइन त? हजुर हजुर। ल स्याङ्जा कुन ठाउँ होला? स्याङ्जा भिरकोट नगरपालिका वार्ड नम्बर 4 छाङछाङदी। भिरकोट नगरपालिका वडा नम्बर 4 बाट। ल झलकजी के छ, किन सम्झनु भयो हामीलाई, ल भन्नुहोस् त। मेरो बुवा शालिग्राम रेग्मीको पुण्यतिथिमा मैले सानो सहयोग गर्न चाहेको भएर हजुरलाई कल गरेको। हुन्छ, एकदमै धन्यवाद छ। बुवा शालिग्राम रेग्मीको पुण्यतिथिमा के सहयोग गर्न चाहनुहुन्छ? मैले नगद हजुर कति सहयोग गर्न चाहनुहुन्छ झलकजी? 5505 रुपियाँ हजुर। हुन्छ, 5505 रुपियाँ सहयोग गर्न चाहनुहुन्छ होइन त? हुन्छ, ल यहाँलाई धेरै धन्यवाद छ। अनि यहाँको बुबा शालिग्राम रेग्मीको पुण्यतिथिमा उहाँको सम्झनामा यहाँले गर्न चाहनुभएको यो दान रु 5505 रुपियाँ भन्नुभएको छ। झलक नारायण रेग्मीजी स्याङ्जा भिरकोट नगरपालिका वडा नम्बर 4 बाट तपाईँले बाँड्नुभएको यो सद्भाव र यो मायाका लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। हस्, धेरै धन्यवाद। स्याङ्जा भिरकोट नगरपालिका वडा नम्बर 4 बाट झलक नारायण रेग्मीले यतिखेर हाम्रो अभियानलाई उहाँको बुबा शालिग्राम रेग्मीको पुण्यतिथिको अवसर पारेर रु 5505 रुपियाँ सहयोग गर्न चाहनुभएको छ। यसका लागि उहाँलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन, यहाँहरूले टिपाउनुभएका यो थुप्रै समस्या समाधान गर्ने पहलमा हामी लागिरहेका छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर कृष्णबहादुर विक हुनुहुन्छ थलीबाट। कृष्णजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद सर। हजुर, ल भन्नुहोस् त यहाँको कुरा के छ? हजुर, म एउटा डिस्ट्रिब्युसन सर। हजुर। अनि अलि मेरो घरमा यो खाद्यान्नहरू सिद्धिएको थियो सर, एकदम समस्या भएको थियो। अनि यहाँ मेरो फेरि मिसेसलाई यो किडनीको प्रब्लम भएर चाहिँ किडनीको लागि अलिक औषधि खानु परेको थियो सर। अरे अनि खोइ कतैबाट के गर्न नसकेर अलिक आवाजमा छु सर म अलि। किडनीको समस्या छ, औषधिको बारेमा हाम्रा सहयोगी हात आउनुहुनेछ ताराबहादुर राणावारजी। त्यसै गरी तपाईँ घरमा के खाद्यान्न सकियो भन्नुभयो? कतिजना हुनुहुन्छ घरमा? हजुर, घरमा अहिले चाहिँ 3 जना छौँ सर। सानो कोही शिशु बच्चा कोही छ? शिशु बच्चा त छैन सर, एउटा 16 वर्षको। ल ठिक छ। मजाले दाल भात खान सक्नुहुन्छ तपाईँको 16 वर्षको छोराले। मलाई तपाईँको मोबाइल नम्बर भन्नुहुन्छ कि यहाँ टिपाउनु भयो? हजुर, 986970 051 529 529। ठिक छ, 9869011529। कृष्णजी, भोलि तपाईँको घरमा खाद्यान्न आइपुग्छ, चिन्ता नगर्नु होला है त। उहाँलाई फोन गर्न लाउनुहोस् न। कतिजनाको परिवार हुनुहुन्छ उहाँहरू? उहाँको 5 जनाको परिवार छन्। होइन, जम्मा कति परिवार भनेको क्या कृष्णजी, कति परिवार? उहाँको चाहिँ 5 जनाको परिवार हुनुहुन्छ। हजुर हजुर। हाम्रो चाहिँ 3 जना। अर्को एउटा परिवार भन्नुभएको छ, थप अर्को एक परिवार। हस्, धेरै धन्यवाद छ कृष्णजी, धेरै धन्यवाद छ। दर्शकबिन, हामी यहाँहरूका समस्या धेरैभन्दा धेरै लिने प्रयास गरिरहेका छौँ र उहाँले टिपाउनुभएका यी समस्यामा भोलि बिहानदेखि हाम्रा सहयोगी हातहरू जानुहुनेछ र उहाँको घरको समस्या समाधान गर्नुहुनेछ। यतिखेर इटहरीबाट खड्ग तामाङ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। खड्गजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर खड्गजी मलाई सुनिरहनु भएको छ? उहाँसँगको सम्पर्क विच्छेद भएको जस्तो लागिरहेको छ। इटहरीबाट खड्ग तामाङ आउनुभएको थियो। हजुर खड्गजी। दर्शकबिन, हामी छौँ कोरोना कभर न्युज पहलको विशेष प्रस्तुतिमा र आज हामी यहाँहरूका धेरै समस्या लिएर ती समस्यालाई सम्बोधन गर्न खोजिरहेका छौँ र हामी भनिरहेका छौँ यहाँहरूका समस्या वास्तविक समस्या राख्नुहोस्, ती समस्या सम्बोधन गर्ने खबर कर्ममा हामी लागिरहेका छौँ र ती समस्यालाई समाधान गरेरै छाड्छौँ।
हामीले आज दिउँसोबाट थुप्रै एसएमएस र टेलिफोनबाट लिएका यी समस्यालाई अब हामी कार्यक्रम औपचारिक रूपमा सकिसकेपछि, प्रत्यक्ष रूपमा सकिसकेपछि हामी अनौपचारिक रूपमा बस्नेछौँ र करिब 1-1.5 घण्टा लाग्नेछ हामीलाई त्यसको लागि। र यहाँहरूका टिपाउनुभएका यी समस्यालाई, बिहानैदेखि टिपाउनुभएका समस्या, हाम्रा सहयोगी हातहरूलाई ती समस्या सम्बोधन गर्ने जिम्मेवारी वहन गर्नका लागि हामी दिनेछौँ। र उहाँहरूले भोलि बिहानैदेखि यहाँहरूका समस्या समाधान गर्नको लागि बिहानैदेखि आउनुहुनेछ टेलिफोन गरेर यहाँहरूको घर घरमा। यहाँहरूले कृपया टेलिफोन समयमा उठाइदिनु होला र यहाँहरूले समन्वय गरिदिनु होला। समन्वय गरेर समस्या समाधानका लागि आउनुभएका सहयोगी हातहरूलाई सहयोग गरिदिनु होला। त्यसका लागि हामी यही आग्रह गरिरहेका छौँ यहाँहरूलाई, वास्तविक समस्या राख्नुहोस् र समस्या समाधानको पहलमा यहाँहरूले गर्नुभएको सहयोगका निमित्त र सेवा गर्ने मौका दिनुभएकोमा हामी आभारी छौँ। यतिखेर इटरीबाट खड्ग तामाङ टेलिफोन सम्पर्कमा आउनुभएको छ। पुनः म उहाँलाई स्वागत गर्छु। हजुर खड्गजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हेलो सर, नमस्कार सर, सुशील सर। हजुर नमस्कार। इटरीबाट खड्ग तामाङ होइन त? हजुर सर, म इटरीबाट सर। हजुरलाई इटरी कुन ठाउँ होला? म इटरीमै हो सर, इटरी चोकमै, इटरी 2 नम्बर हो। मेरो घर चाहिँ पहिला चाहिँ ओखलढुङ्गा हो सर, हाल चाहिँ इटरीमा सर। ए ल, हुन्छ, एकदमै धन्यवाद छ। अनि हामीलाई किन सम्झनु भयो? हजुर सर्वप्रथम हजुरहरूको एभिन्युज परिवार सबैलाई, मानव सेवा गर्ने सबै सम्पूर्ण टिमलाई मेरो मुरी धन्यवाद हजुर। हजुर यहाँलाई पनि धन्यवाद छ। मेरो पनि अब धेरै त सकिँदैन सर, अब थोरै भए पनि म पनि यसो हजुरहरूको सहयोगबाट सानो सहयोग गरौँ भनेर हजुरहरूलाई सम्झेको छ। ए हुन्छ, यहाँ के सहयोग गर्न चाहनुहुन्छ? मेरो चाहिँ स्वर्गीय बुबा र दाजु भाइको सम्झनामा म 10,555 रुपियाँ सहयोग गर्नु चाहन्छु सर। 10,555 भन्नुभयो? हजुर सर। हुन्छ ल, दाजुभाइ भन्नुभएको छ, नाम भन्न चाहनुहुन्छ? मेरो बुबा स्वर्गीय बुबा टोकबहादुर तामाङ र दाजु जितबहादुर तामाङ अनि भाइ बिर्ख तामाङको सम्झनामा सहयोग गर्न चाहन्छु। हजुर हुन्छ ल, एकदमै धन्यवाद छ यहाँलाई। बुबा टोकबहादुर तामाङ, भाइ दाजु जितबहादुर तामाङ र भाइ बिर्ख तामाङको सम्झनामा यहाँले रु 10,555 रुपियाँ हाम्रो यो अभियानलाई सहयोग गर्न चाहनुभएको छ। हामी यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ खड्गजी। हस् सर, म हजुरहरूलाई पनि धेरै धन्यवाद सर। अब यसो दिन दुखीहरूलाई निभेको चुलो बाल्नु हजुरहरूले गरेको यो ठुलो योगदानलाई म धेरै सम्झेको छु सर। हजुरहरूलाई धेरै नमस्कार। तपाईँहरूको सहयोगबाट मैले पनि यसो सहयोग गर्ने मौका पाएकोमा धेरै धन्यवाद सर। हुन्छ, यहाँलाई धेरै आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँले गर्नुभएको सेवाले हो वास्तवमा निभेको चुलो बलेको। त्यसकारण खड्गजी तपाईँलाई हामी धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। धन्यवाद छ यहाँलाई है त। हस्, इटरी चोकबाट ओखलढुङ्गा पहिला उहाँहरूको घर रहेछ, इटरीमा बस्नुहुन्छ अहिले स्थायी घर इटरी। खड्ग तामाङ हुनुहुन्छ। स्वर्गीय बुबा टोकबहादुर तामाङ, दाजु जितबहादुर तामाङ र भाइ बिर्ख तामाङको सम्झनामा रु 10,555 रुपियाँ सहयोग गर्न चाहनुभएको छ। यसका लागि हामी उहाँलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ, उच्च प्रशंसा गर्न चाहन्छौँ। दर्शकबिन, अब हामी यहाँहरूले टिपाउनुभएका यी समस्या अब समाधान गर्ने अनौपचारिक पहलमा लाग्नेछौँ र यहाँहरूले जसरी हामीलाई यी समस्याहरू राख्नुभएको छ, यो समस्याको प्राथमिकता क्रम तोकेर हाम्रा सहयोगी हातहरू भोलि बिहानदेखि यहाँहरूको घर घरमा आउनुहुनेछ। कृपया यहाँले टेलिफोन उठाइदिनु होला र सेवा गर्ने मौका दिनुहोला। र हामी भनिरहेका छौँ, तपाईँका यी खाद्यान्न सम्बन्धी समस्या लगायतका तपाईँका अन्य जुनसुकै समस्याहरू, तपाईँको घरमा अथवा तपाईँलाई परेको थिचोमिचो अन्याय, अत्याचार, शोषण, विविध खालका तपाईँमाथि पर्ने थिचोमिचोको विरुद्धमा पनि हामी आवाज बुलन्द गर्छौँ। आवाजविहीनहरूको आवाज बुलन्द गर्ने यो खबर कर्ममा छौँ र यहाँहरूले निर्धक्क भएर ढुक्क भएर अन्याय अत्याचारको विरुद्धमा, आफूलाई परेको थिचोमिचोको विरुद्धमा हामीलाई आफ्नो कुरा राख्न सक्नुहुनेछ। हामी समस्या समाधानको पहलमा जुट्नेछौँ र अब यहाँहरूले राख्नुभएका यी समस्यालाई समाधान गर्ने अब अनौपचारिक काममा हामी लाग्नेछौँ र अब भोलि फेरि हामी आउनेछौँ यहाँहरूका समस्या सुनेर समस्या समाधान गर्ने यो खबर कर्ममा। कोरोना कहर एभिन्युज पहल निरन्तर जारी रहनेछ। तर आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे र सम्पूर्ण युनिटलाई बिदा दिनुस्। यहाँहरू भने खबरभित्रको खबरका लागि र कोरोना कहर एभिन्युज पहलका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।